अभिवादन। हामीलाई हेरिरहनु भएका अनि सुनिरहनु भएका आदरणीय महानुभावहरू, यहाँहरूलाई एउटा विशेष श्रृङ्खलामा नेपाल पत्रकार महासंघ युरोप च्याप्टरको यो 27औं श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्न चाहन्छौं। हामीले पत्रकार महासंघ युरोप च्याप्टरले विभिन्न सन्दर्भहरूमा देश विदेशमा रहेका युरोप, अमेरिका, सबै महादेश र नेपाल सबैतिरका विभिन्न घटनाक्रमहरूका बारेमा विभिन्न सन्दर्भहरूमा हामीले लाइभ बहस कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौं। र आज हामी यसरी यी बहसहरू सञ्चालन गर्दा, यो अन्तर्क्रियाहरू सञ्चालन गर्दै आउँदाखेरि अहिले हामी 27औं भागमा यहाँ आइपुगेका छौं। यो 27औं भागसम्म आइपुग्दा हामीले धेरै अनुभवहरू पनि हासिल गरेका छौं। धेरै कुराहरूबाट यी श्रृङ्खलाहरूले, यी अन्तर्क्रियाहरूले धेरै परिणामहरू, धेरै राम्रा परिणामहरू पनि समाजमा सकारात्मक परिणामहरू पनि निकालेको छ। म आज पनि हाम्रो बहस साँच्चै विशेष हुनेछ, किनकि हाम्रो अतिथि झन विशेष हुनुहुन्छ आज। त्यसकारण हामीले यो बहसलाई विशेष बनाउने प्रयास गर्नेछौँ। हामी एकसाथ एफएनजे युरोपको पेज, युरोप नेपाली खबर अनलाइनको पेज, नेपाली शब्दको अनलाइनको पेज, पोल्यान्ड पिटी न्युज अनलाइनको पेज लगायत विभिन्न पेजहरूबाट अहिले यसको बारेमा रवि सरले सबै जानकारी पनि गराउनुहुनेछ। यी विभिन्न पेजहरू लगायत धेरै 6-7 वटा हाम्रा मिडियाहरूबाट एकसाथमा यो कार्यक्रमलाई लाइभ प्रसारण पनि गरिरहेका छौँ। हामीले यी अन्तर्क्रियाहरूलाई औपचारिक रूपमै, पत्रकार महासंघको यो अन्तर्क्रिया भएको हुनाले यसलाई औपचारिक रूपमै सञ्चालन गर्दै आएका छौँ। त्यसकारण म आजको यस अन्तर्क्रियाको, यस विशेष बहस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति हामी सबै युरोपका नेपाली पत्रकारहरूका अगुवा, अभिभावक, हाम्रा आदरणीय अध्यक्ष श्री केजेन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजकुमार थापा सर, सदस्य, कार्यकारी सदस्य नेपाल पत्रकार महासंघ युरोप शाखा। आजको यो नेपाल पत्रकार महासंघ युरोप शाखाद्वारा आयोजना गरिएको यो हाम्रो सिलसिलेवार 27औं श्रृङ्खलामा उपस्थित हुनुभएका हाम्रा डाक्टर राजु अर्याल, आइसिसी मेम्बर नर्वे, त्यसै गरी पुनम गुरुङ, एनआरएनए युके अध्यक्षलाई हामी नेपाल पत्रकार महासंघ युरोप शाखाको तर्फबाट न्यानो अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छौँ। र आजको यो श्रृङ्खलामा नेदरल्यान्डबाट द्रोन रिजाल, त्यसै गरी डेनमार्कबाट महेश खाती सर, त्यसै गरी अस्ट्रियाबाट रविचन्द्र भट्टराई, त्यसै गरी प्रेम परिवार सर नर्वेबाट, जो चाहिँ हाम्रो नेपाल पत्रकार महासंघ युरोप शाखा कार्य समितिका साथीहरू हामी यहाँ रहेका छौँ। र योभन्दा अगाडि हामीले विभिन्न देशहरूमा विभिन्न श्रृङ्खलाहरू सम्पन्न गरिसकेका छौँ र त्यो श्रृङ्खलाबाट कतिपय ती देशहरूमा भएका यावत समस्याहरूलाई उजागर गर्ने र सम्बन्धित ठाउँमा हाम्रो आवाजहरू पुर्याउने पनि प्रयत्न गरेका थियौँ र कतिपय ठाउँमा हाम्रा आवाजहरू पुगेको र समस्याहरू समाधान भइसकेको अवस्था पनि छ। र नेपाल पत्रकार महासंघ युरोप शाखाले गर्ने यो श्रृङ्खलाबद्ध कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ र अगाडि कार्यक्रम बढाउनको निम्ति राजकुमार थापा सर। धन्यवाद अध्यक्षज्यू, उहाँले यो अन्तर्क्रियाको अध्यक्षता गरिसक्नु भएको छ। हामी विविध कारणहरूबाट यो त हामीले सम्भव पनि थिएन हामी भेला भएर गर्नका लागि। हामीले यो प्रविधिको, जुम प्रविधिको यो एपको प्रयोग गरिकन यो अन्तर्क्रिया सञ्चालन गर्न लागिरहेका छौँ। अघि हाम्रो अध्यक्षज्यूले पनि अलिकति छोटोमा भनिसक्नुभयो। आज हामीसँग साँच्चै विशेष अतिथि हुनुहुन्छ भनेर मैले अघि पनि भनेको छु। अहिले हामी विभिन्न क्षेत्रका, विभिन्न श्रृङ्खलाहरूका सन्दर्भमा, सिलसिलेवार रूपमा हामीले अन्तर्क्रिया चलाउने सन्दर्भमा अहिले यो एक सातादेखि हामी विशेष गरी गैर आवासीय नेपाली सङ्घ युरोप क्षेत्रको एउटा विशेष मिटिङ, यो 13औं क्षेत्रीय मिटिङ, 11औं महिला सम्मेलन र दोस्रो विज्ञ सम्मेलन अर्थात् ज्ञान सम्मेलन जुन आयोजना हुन लागिरहेको छ अक्टोबर 3 र 4 तारिक
ती विषयहरूमा विशेष चर्चा गर्नेछौँ आजको यस कार्यक्रममा। र हामीले आजको यस कार्यक्रममा हाम्रा दुईजना अतिथिहरू निम्त्याएका छौँ। म अतिथिहरूलाई यो कार्यक्रममा उपस्थिति जनाउनका लागि अनुरोध गर्दछु। म सर्वप्रथम एनआरएनए आइसिसी का सदस्य तथा युरोप क्षेत्रको यो दोस्रो विज्ञ सम्मेलनको अर्थात् नलेज कन्फरेन्सको संयोजन पनि गरिरहनु भएका संयोजक, त्यो कार्यक्रमका संयोजक, नर्वे निवासी एनआरएनए आइसिसी सदस्य राजु अर्याल सरलाई म उपस्थिति जनाइदिन हार्दिक अनुरोध गर्दछु। नमस्कार राजकुमारजी। सर्वप्रथम त आजको यस विशेष कार्यक्रम 27औं श्रृङ्खला नेपाल पत्रकार महासंघ युरोप च्याप्टरको 27औं श्रृङ्खलामा हामीहरूलाई उपस्थित गराएर यो जुन 13औं युरोप रिजनल मिटिङ, 11औं महिला भेला तथा विज्ञ सम्मेलन 2020 को पूर्व सन्ध्यामा हामीहरूलाई उपस्थित गराएर यस रिजनल मिटिङको बारेमा तथा विज्ञ सम्मेलनको बारेमा प्रश्न पार्ने मौका दिनुभएकोमा सम्पूर्ण युरोप पत्रकार महासंघ युरोप च्याप्टरलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। थ्यांक यू। धन्यवाद राजु सर। अब म अर्को एकजना विशेष अतिथि निम्त्याउन लागिरहेको छु। यहाँहरूले स्क्रिनमा पनि देखिरहनु भएको होला, हाम्रो लाइभ प्रोग्रामहरूमा पनि देखिरहनु भएको छ। वास्तवमै हामी सबैलाई गर्व गर्न लायक एकजना व्यक्तित्व हुनुहुन्छ जो एनआरएनए को अहिलेको एनसिसीहरूमा अर्थात् राष्ट्रिय समन्वय परिषदहरूको सबैभन्दा ठुलो राष्ट्रिय समन्वय परिषद, 80 भन्दा धेरै देशमा यसका एनआरएनए का गैर आवासीय नेपाली संघका आफ्ना शाखाहरू छन्। त्यसमा सबैभन्दा ठुलो शाखाको रूपमा स्थापित र यो एनआरएनए अभियान जहाँबाट सुरु भयो त्यो देशको अध्यक्ष जो युरोप क्षेत्रको मा एनआरएनए को एकमात्र महिला अध्यक्ष हुनुहुन्छ। यो हाम्रो गर्वको विषयवस्तु पनि हो। म एनआरएनए युके का आदरणीय अध्यक्ष पुनम गुरुङज्यूलाई अतिथि उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजकुमारजी अनि धन्यवाद नेपाल पत्रकार महासंघका आदरणीय अध्यक्षज्यू र उहाँ हजुरहरूको सम्पूर्ण टिमलाई चाहिँ आज मलाई यो 27औं एपिसोडमा चाहिँ अब एनआरएन बेलायतको र अहिले हाम्रो हुन लागेको युरोपियन रिजनल मिटिङको केही अपडेटहरू दिनको लागि हामीले खोज्नेको सट्टा हजुरहरूले नै हामीलाई कल गरेर यति धेरै पत्रकारज्यूहरूको माझ आज हामीलाई उपस्थित गराइदिनु भएकोमा हजुरहरूलाई म एकदम धेरै धन्यवाद दिन चाहन्छु। थ्यांक यू। अब हामी हाम्रा अतिथिज्यूहरूले अतिथि उपस्थिति जनाइसक्नु भएका छ। हाम्रा को साथीहरू उपस्थित हुनुहुन्छ भन्ने कुरा अहिले हामीलाई अघि अध्यक्षज्यूले फर्स्टमा भनिसक्नु भएको छ। हाम्रा अरू पनि साथीहरू सायद अब इन्ट्री हुनुहुन्छ होला एकछिनमा। रवि सरले यसको बारेमा पक्कै हामीलाई अपडेट गरिदिनु हुनेछ किनकि उहाँले नै हेरिरहनु भएको छ यो त्यसको यो जुन हाम्रो अहिले यो लाइभको कुराहरू। अनि अब हामी चाहिँ प्रश्न उत्तर सिधै अब प्रश्न उत्तर चरणमा जाँदैछौँ र हामीरा प्रश्नहरू चाहिँ आज मूल रूपमा अतिथिहरूसँग हुनेछन्। अनि रवि सर म हजुरलाई रिक्वेस्ट पनि गर्छु, हाम्रो जुन कमेन्टहरू आउँछन् सोसियल मिडियाहरूमा यसो यहाँले त्यो पनि हेरिदिनुहुन्छ कि भनेर, किनकि त्यो सोसियल मिडियाहरूमा आएका कमेन्टहरू पनि हामी चाहिँ कमेन्टहरू वा प्रश्नहरू छन् भने हाम्रा अतिथिहरूलाई हामीले त्यहाँबाट पनि लिएर सोध्नेछौँ। अब म पहिलो प्रश्न चाहिँ आज हाम्रो राजु अर्याल सरलाई नै सोध्न चाहन्छु किनकि अहिले अब युरोपमा एनआरएनमा को जुन सम्मेलन हुँदैछ अर्थात् 13औं बैठक अनि उहाँ बैठकको सहसंयोजन पनि गरिरहनु भएको छ। अनि दोस्रो ज्ञान सम्मेलन जुन हुँदैछ र ज्ञान सम्मेलनको संयोजकको रूपमा उहाँले संयोजन गरिरहनु भएको हुनाले यहाँलाई मेरो पहिलो प्रश्न छ, ज्ञान सम्मेलन नामै ज्ञान सम्मेलन, नलेज सम्मेलन, नलेज कन्फरेन्स हैन, ज्ञानको कुरा छ, बुद्धिको कुरा छ। यो कुराको तयारी चाहिँ तपाईले अहिले कहाँ पुर्याउनु भयो? अब त कमसे कम 3-4 दिन भन्दा बेसी त छैन। यो तयारीको बारेमा छोटो जानकारी गराइदिनुहुन्छ कि राजु सर? धन्यवाद राजकुमारजी हजुरलाई यो ज्ञान सम्मेलनको प्रश्नको लागि। अहिले हामी विज्ञ सम्मेलन यो नलेज कन्फरेन्सको चाहिँ अन्तिम तयारीको अन्तिम स्टेजमा छौँ
हामीहरूको 5वटा सेसन्सहरू मैले अघिल्लो हाम्रो प्रेस रिलिजमा पनि भनेको थिएँ। मेडिकल फिल्डमा कोभिडले गर्दाखेरि परेको इफेक्ट त्यसको बारेमा पहिलो, दोस्रोमा चाहिँ एग्रिकल्चरल साइन्सेस नेपालमा यहाँ भएका जुन विज्ञता छ एग्रिकल्चर फिल्डमा त्यसलाई चाहिँ नेपालमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने विषय एउटा नेक्स्ट सेसन छ। त्यसैगरी अर्को चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर सेसन र त्यसैगरी इनर्जी एन्ड इन्भाइरोमेन्ट र लास्टमा अर्को हाम्रो चाहिँ नेचुरल साइन्सेस। यो 5वटा सेसन्सहरूमा चाहिँ हाम्रो तयारी एकदम लास्ट स्टेजमा गएका छौँ। एप्रोक्सिमेटली 49 जना विज्ञहरूले चाहिँ त्यहाँ आफ्नो पेपरहरू प्रस्तुत गर्नुहुनेछ विभिन्न सेसन्सहरूमा। सम्पूर्ण पेपरहरू आइसकेको छ, हामीले एब्स्ट्र्याक्ट प्राप्त गरिसकेका छौँ। अहिले विज्ञहरू चाहिँ प्रेजेन्टेसन पनि फाइनल रूप दिनको लागि तयारी गर्दै हुनुहुन्छ। हामीहरूको अहिलेको स्टेज भनेको चाहिँ अब को प्रेजेन्ट गर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ पब्लिकमा आउनको लागि हामीले नेमलेसहरू आइटी सेक्टरमा पनि गइसकेका छ। आइटी सेक्टरबाट एउटा फ्लायर तयार भएर चाहिँ अब सायद आज बेलुका अथवा भोलि बिहानसम्ममा सबैलाई एउटा लिस्ट चाहिँ आउँछ कसले पेपर प्रेजेन्टेसन गर्दै हुनुहुन्छ भन्नेमा। तर विज्ञहरू चाहिँ टोटली रेडी छौँ हामी 49 जना। अहिलेको तयारीको अवस्था यस्तो छ। विज्ञ सम्मेलनको बारेमा भन्नुपर्दा विज्ञहरू सबै नेपाली हुनुहुन्छ कि अरू विदेशी विज्ञहरूलाई पनि लिनु भएको छ तपाईहरुले? हाम्रो यो विज्ञ सम्मेलनको प्रमुख उद्देश्य भनेको चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्न सकिने युरोपमा रहनुभएका विज्ञहरूले चाहिँ प्रस्तुत गर्ने हो। प्रमुख उद्देश्य हामीले त्यसरी बनाएको छौँ। यसमा त्यसै कारणले गर्दाखेरि चाहिँ युरोपमा रहनुभएका जति पनि विज्ञ हुन्छ नेपाली, विदेशीहरू चाहिँ हामीले लिएका छैनौँ यसपालि। तर पक्कै पनि हाम्रो अर्को सेसनमा नेपालमा काम गर्ने विदेशीहरू पनि धेरै हुनुहुन्छ यहाँ, स्पेसली युरोपमा। उहाँहरूलाई चाहिँ हामी अर्कोचोटि इन्क्लुड गर्नेछौँ। तर यसपालिको हाम्रो प्रमुख उद्देश्य भनेको चाहिँ नेपालीहरूलाई नै, युरोपमा रहनुभएका विज्ञहरूलाई इन्भल्भ गरेर नेपालमा इम्प्लिमेन्ट गर्न सक्ने। किनभने हामी कहाँ रिसर्च गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। हामीले भनिहाल्यो भने अहिले यो नेटवर्कमा म लागिसकेपछि यति धेरै विज्ञहरू हुनुहुँदो रहेछ नेपालीहरू युरोपमा। उहाँहरूलाई चाहिँ धेरै सेक्टरमा काम गर्नुभएको छ। तर हाम्रो प्रमुख उद्देश्य चाहिँ नेपालमा इम्प्लिमेन्ट डाइरेक्ट देखिन सकिने कुन कुनमा छ त भन्ने हिसाबमा चाहिँ हामीले पहिलो प्रायोरिटी त्यसमा राखेका छौँ। त्यो भएर अहिले भन्नुपर्दा हजुरको प्रश्नको छोटो उत्तर दिनुपर्दा नेपालीहरू युरोपमा रहनुभएको, त्यसको अर्थ होइन कि नेपालमा हुनुभएका कोही पनि छैन, हुनुहुन्न भन्ने चाहिँ छैन। हाम्रो प्यानल डिस्कसनमा चाहिँ नेपालमा हुनुभएका विज्ञहरूलाई पनि इन्भल्भ गराएका छौँ। अघि तपाईँले भन्नुभयो कि यहाँ त धेरै विज्ञ हुनुहुँदो रहेछ। के तपाईँले कुनै त्यस्तो डाटा वा रेकर्ड पाउनुभयो कति सङ्ख्यामा युरोपमा नेपाली विज्ञहरू कुन सेक्टरमा बेसी हुनुहुँदो रहेछ? कुनै त्यस्तो खालको तपाईँले अहिले यो विज्ञ सम्मेलनको सन्दर्भमा पारेर केही त्यस्तो इन्फर्मेसनहरू पाउनुभयो, लिनुभयो? हामीले इन्फर्मेसनहरू चाहिँ ल्याएको छौँ, तर एक्ज्याक्ट डाटा चाहिँ हामीसँग छैन। किनभने हामीले भर्खरै काम सुरु गरेका छौँ यो विज्ञ सम्मेलनको तयारीको लागि। त्यो हिसाबमा चाहिँ हामीले डाटा तयार गर्न सक्छौँ। तर अहिले भन्नुपर्दाखेरि चाहिँ मेडिकल फिल्डमा धेरै पाएँ मैले युरोपमा। त्यसै गरी यो इन्फ्रास्ट्रक्चरमा पनि हाम्रो हाइड्रो पावर कन्स्ट्रक्सनमा पनि धेरै हुनुहुन्छ। मैले फेरि यो दुईवटा मात्रै नाम लिँदाखेरि उहाँको मात्रै भन्न खोजेँ होइन, तर धेरै मध्येमा मेडिकल सेक्टर मैले एकदमै धेरै पाएको छु युरोपमा। स्पेसली मेडिकल सेक्टरमा धेरै हुनुहुँदो रहेछ। अनि जति 49वटा जुन पेपरहरू प्रेजेन्ट हुँदैछन् ती चाहिँ सबैभन्दा धेरै कुन सेक्टरका छन् त? तपाईँहरूले कसरी छनौट गर्नुभयो? त्यो पेपर छनौट गर्ने विधि के थियो? हाम्रो यस्तो थियो, मैले अघि पनि भनिहालेँ, रिसर्च गर्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ। हामीहरूले चाहिँ नेपालमा डाइरेक्ट इम्प्लिमेन्ट हुने खालको पहिलो क्राइटेरिया चाहिँ त्यो राखेका थियौँ होइन। अनि नेपाली हुनुपर्ने, यहीँ युरोपमा हुनुभएका नेपालीहरूले नेपालमा इम्प्लिमेन्ट हुन सक्ने, हाम्रो दुईवटा क्राइटेरिया त्यही नै भयो। अनि पेपरहरू चाहिँ सबभन्दा धेरै हामीलाई अहिले अलिकति धेरै समय पनि हामीले मेडिकल साइन्सेसलाई लिएका छौँ। अहिले यो कोभिडको कारणले गर्दाखेरि जुन हामीलाई असर परेको छ विश्वलाई नै, यसमा अलिकति धेरै प्रेजेन्टरहरू हुनुहुन्छ। अराउन्ड अहिले टोटल मैले 49 जना भने त्यसमा चाहिँ 20 जना जति हाम्रो मेडिकल फिल्डबाट हुनुहुन्छ। धन्यवाद। फेरि तपाईँकोमा हामी आउने नै छौँ। हाम्रो धेरै साथीहरू, पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ। अरू साथीहरूले पनि धेरै जिज्ञासाहरू छन् निश्चय पनि। म हाम्रो अध्यक्ष पुनम गुरुङज्यूतिर जान चाहन्छु। अब तपाईँ पुनम गुरुङज्यू, अब तपाईँ अघि मैले सानो भूमिकामा पनि भने सबैभन्दा ठुलो एनसीसीको नेतृत्व गरिरहनु भएको छ। अनि तपाईँ महिला नेतृत्व पनि हुनुहुन्छ होइन, चुनावै लडेर निर्वाचित भएर आउनु भएको हो होइन। कस्तो लागिरहेको छ? जस्तै 1 वर्ष कार्यकाल तपाईँले लगभग अब सम्पन्न गर्नुभयो।
1 वर्ष कार्यकाल नेतृत्व गर्दा युके जस्तो देशको एनआरएनको नेतृत्व गर्दा जहाँ एनआरएनको जन्म हुनका लागि त्यहाँबाट सुरुवात भएको छ हैन, पहिलो बैठकहरू भेलाहरू त्यहाँ भएको छ। तपाईलाई कस्तो लागेको थियो यो 1 वर्षको अनुभव तपाईको कस्तो छ? धन्यवाद राजकुमारजी। अब एकदमै थ्याङ्क यू। अब एक्सपिरियन्स भन्दाखेरि त अब कामहरू अब हुन्छ नि, अब हामीले काम गर्दै जाँदाखेरि अब हाम्रो जुन काम गर्ने एउटा हुन्छ नि मनमा लागेको कुराहरू जुन के भन्छ त्यसलाई चाहिँ कस्तो भने मैले अझै केही गर्न बाँकी छ भन्ने त्यस्तो फिल हुँदो रहेछ के। अब पत्तो नपाइकन जाँदो रहेछ 12 महिना हैन, भन्दाखेरि 12 महिना भनिन्छ तर पत्तो पाइन मैले। म यति व्यस्त भएँ हैन, अझै कोभिडले गर्दाखेरि धेरै जति गर्नुपर्ने थियो त्यति गर्न नसक्या हो कि जस्तो पनि लाग्छ कहिले मैले कोभिडको सिचुएसनको बेलामा पनि चाहिँ मैले अब समाजलाई जुन प्रकारले मैले हामीले नेपाली समाजमा स्पेसली बेलायत भूमिमा नै गर्नुपर्ने कुराहरू केहीसम्म भए पनि मैले समाजले केही गरेँ हाम्रो टिमले भन्ने मलाई त्यस्तो चाहिँ फिल हुन्छ। बट वी स्टिल ह्याभ 12 months टु गो अहेड हैन, 12 महिना अझै बाँकी छ। त्यो भने धेरै हो समय, तर अझै राम्रो कामहरू गर्न बाँकी छ। र अहिले जस्तो कस्तो लाग्छ भन्दा मलाई खुसी नै छु म जुन पोस्टमा आएर मैले एउटा जनता समक्ष एउटा पब्लिकलाई मैले सेवा गर्ने मौका पाएको छु, जुन विश्वास दिएर उहाँले मलाई यो ठाउँमा लगेको छ। अवश्य पनि अबको 12 महिनापछि चाहिँ मैले यसलाई उहाँहरूको विश्वासलाई पनि जित्नेछु। र अहिले मेरो काम मात्र नभइकन हामी संस्थाको कामलाई चाहिँ पब्लिकले जज गरिरहेको छ, हजुरहरू जस्तो पत्रकारज्यूहरूले जज गरिराख्नु भएको छ। सो आई वुड बी मोर देन ह्याप्पी टु कम अगेन तपाईँहरूसँग अबको 12 महिनापछि फेरि हजुरहरूले मलाई यही प्रश्न सोध्नु होला। सायद त्यतिखेर मैले अझै सबैको एक्सपेक्टेसन मिट हुने गरिकन मैले एन्सर दिन्छु होला, किन त्यतिखेर म पनि फुलफिल हुन्छु होला जस्तो लाग्छ। तर अहिले हामी काम गर्दैछौँ, काम यति गऱ्यौँ भनेर भन्ने होइन कि हामी अझै काम गर्ने दौरानमै छौँ, अझै हामीलाई यो 12 महिना पनि कम्ती हुन्छ कि भन्ने मलाई कता त्यो भान चाहिँ हुन्छ। रविजी सरी राजजी, थ्याङ्क यू। अब तपाईँ र त अब एनआरएनको मुभमेन्टमा र त युकेको अध्यक्ष हुनुभएको छ, अघि पनि भन्नुभयो। हामीले 1 वर्ष त अलि यो समय अप्ठ्यारो पनि छ वास्तवमा। अब भौतिक रूपमा फिल्डमा गएर काम गर्न पनि मुस्किलको समय छ। र पनि तपाईँलाई मैले यसो हेरिरहेको छौँ, हामी वाच गरिरहेका छौँ, फलो गरिरहेका छौँ। सक्रियतापूर्वकै त्यसमा चाहिँ एकदमै सक्रिय रूपले नै लाग्नु भएको देखिन्छ। अनि एनआरएन मुभमेन्टमा लाग्ने, यो एनआरएनको अभियानमा लाग्ने उत्प्रेरणा चाहिँ कसरी पाउनुभयो त तपाईँले? यो अध्यक्ष हुन्छु भन्ने लागेको थियो थिएन? त्यस्तो थिएन। मैले तपाईँलाई अफ द रेकर्ड पनि भनेको थिएँ मेरो एक्सपिरियन्स होइन। स्पेसली अब घरको श्रीमानहरू हो, प्राय समाजमा हिँड्ने, उहाँहरूको कुराहरू कहिलेकाहीँ सुनिन्थ्यो। समाजमा प्यासन चाहिँ मेरो थियो, तर आई नेभर इमेजिन्ड म एनआरएनमा गएर गर्छु भन्ने मेरो त्यस्तो थिएन। तर एउटा भनौँ न एउटा टाइमले मलाई त्यो ठाउँमा ल्यायो। तर ह्याभिङ सेड द्याट म चाहिँ एकदमै भाग्यमानी ठान्छु आफूलाई। मैले मेरो एउटा जुन प्यासन थियो त्यो प्यासनलाई एउटा भलन्टरी रूपमा मैले समाजमा कुनै स्वार्थ नराखिकन एउटा नेपाली जनताहरूको अथवा समाजको सेवा गर्ने एउटा मैले मौका पाइरहेको छु। यसको लागि अब आई डु नट ह्याभ एनी धेरै कुराहरू त भन्न सक्दिनँ, तर म खुसी छु। इन्सपायर गर्नेहरू धेरै हुनुहुन्छ समाजमा, दिदीहरू हुनुहुन्छ, दाइ भाइहरू हुनुहुन्छ। मलाई यो ठाउँसम्म अझै ल्याएर भन्ने हो भने चाहिँ मैले मेरो सुरुवात चाहिँ तमुदी आमा समूहको संस्थापक आमा समूहको म अध्यक्ष हुँ होइन। म चाहिँ दिदीबहिनीहरूकैबाट मैले सुरुवात गरेको मेरो यो सामाजिक काम पनि। र भन्नुपर्दाखेरि मेरो ब्याकबोन नै उहाँहरू हुनुहुन्छ। दिदीबहिनीहरू धेरै इन्सपिरेसनल दिदीबहिनी हुनुहुन्छ। उहाँहरूको सहयोगले गर्दा नै म इन्सपायर भएँ के हुन्छ नि, गर्न सकिँदो रहेछ। हामी दिदीबहिनीहरूले पनि यत्रो ठुलो संस्थाको एउटा महिला अध्यक्ष हुनुको अप्ठ्यारो सजिलो के रहेछ त? के अनुभव छ? अप्ठ्यारो भन्नाले महिलालाई मात्रै हुँदैन होला अप्ठ्यारो। यो संस्थामा आउनको लागि इट वाज क्वाइट च्यालेन्जिङ फर मी होइन। अब च्यालेन्जेसहरू त हुन्छ भन्ने मलाई थाहा छ, तर एउटा लेडीलाई भन्दैमा मैले प्रिभिलेज पाउनुपर्छ भन्ने पनि छैन। मैले जुन प्रकारले अरू अन्य साथीभाइहरूले जस्तो इलेक्सनमा आए म पनि त्यही प्रकारमा आएँ। एउटा इलेक्सनमा गएँ, जितेँ। एउटा च्यालेन्जिङ मोमेन्ट थियो, त्यसलाई पार गरेँ। र त्यसपछि अबको मोमेन्ट भनेको
च्यालेन्जिङ भन्दा पनि अबको मोमेन्ट भनेको मैले सबैसँग मिलेर सबैलाई एउटा जुन एउटा एनआरएनको एउटा भनाइ छ अथवा एनआरएनको रोल छ एउटा हामी यो हाम्रो एनआरएन भनेको सबैको साझा संस्था एउटा साझा फुलबारी हो भन्ने एउटा जुन प्रकारको भनाइहरू छ यसलाई सार्थकतामा ल्याउने मैले कोसिस गरिरहेको छु। सबैसँग मिलेर काम गर्ने सबैको सहयोग मलाई अहिले जरुरी छ। त्यस कारणले गर्दा पनि म चाहिँ सबैसँग सरसल्लाह लिएर म अगाडि बढिरहेको छु। अझै फिल भइरहेको छ। हजुर आई डोन्ट नो लाइक म खुसी छु त्यसमा। हजुर यो एनआरएन युके को नेतृत्व गरेर अगाडि बढेर अहिले जुन च्यालेन्जहरू छन्, जुन अप्ठ्यारा सजिला सबै कुराहरू छन्, ती कुराहरू गर्दाखेरि तपाईँ ह्याप्पी हुनुहुन्छ? खुसी छु, म एकदमै खुसी छु। टिम राम्रो छ मेरो। अब तपाईँलाई किन खुसी छु भन्नुहुन्छ भने मेरो टिम एकदमै राम्रो छ, एकदमै क्वालिफाइड साथीहरू मेरो टिममा हुनुहुन्छ। डक्टरदेखि लिएर बिजनेसम्यान, इन्जिनियर्स, होइन, विभिन्न पेसाका प्रोफेसर, कानुनी सम्बन्धी। सो म आफ्नो मेरो टिमबाट बाहिर गएर मैले धेरै एडभाइसहरू पनि लिनु परिरहेको छैन। टिम नै एकदमै राम्रो छ मेरो टिम। त्यस कारणले गर्दा पनि मलाई यो समय चाहिँ भनौँ न अहिले मैले जस्तै परिस्थिति अहिले कोभिडदेखि लिएर जे पनि आउँदाखेरि टिम नै राम्रो भएको कारणले गर्दा पनि मलाई सजिलो भएको हो भन्ने मलाई त्यो विश्वास लाग्छ। थ्याङ्क यू। एकदमै तपाईँको यो भनाइबाट लाग्छ अब नेपालमा रहनुभएका वा प्रवासमा रहनुभएका नेपाली दिदीबहिनीहरूले पनि निश्चय पनि उत्प्रेरित हुनुहुनेछ यो यसरी चाहिँ समाज सेवाको सबै कुराहरूको मा अगाडि बढ्नको लागि भन्ने हामीलाई लाग्छ। अब हाम्रा साथीहरू अरू साथीहरूले पनि प्रश्न राख्नुहुनेछ। अब हामी मूलतः अलिकति युरोपियन इआरएमको बारेमा पनि चर्चा गर्नेछौँ अनि हामी पुनम गुरुज्यूसँग चाहिँ अलिकति त्यहाँको चाहिँ उहाँ चाहिँ बेलायतमा चाहिँ अब सबैभन्दा ठुलो जनसङ्ख्या वा सबैभन्दा ठुलो मुद्दा वा त्यहाँको सबैभन्दा ठुलो उपस्थिति भनेको भूतपूर्व गोर्खाहरूको कुराहरू छ। उहाँ त्यस सन्दर्भमा पनि हामी तपाईँसँग फेरि पछि आउनेछौँ। केजिन सर, हाम्रो अध्यक्षज्यूले केही प्रश्न राख्न चाहनु भएको छ, प्लिज केजिन सर। मेरो प्रश्न चाहिँ हाम्रो गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेलायतका अध्यक्षज्यूलाई पुनम गुरुङज्यू, तपाईँलाई भन्ने गरिन्छ तपाईँ गोर्खा फ्यामिलीबाट चाहिँ जस्तो यो सेक्टरमा आउनुभयो होइन, तपाईँलाई जस्तो जति चाहेको जति काम गर्न चाहिँ अप्ठ्यारो भएको स्थिति र काम गर्न नजानेको भन्ने पनि आरोप छ भन्नुहुन्छ पुनम गुरुङज्यू? आई डोन्ट नो, लाइक सर्टेन पिपलको कुरालाई लिएर म अब एकदमै त्यसैमा मात्रै हुने होइन, मान्छेको काम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ होइन। अब टाइमले बताउँछ, अब टाइमले मैले अघि पनि भने 12 महिनापछि बनाउँछ। अब 1-2जनाको जजमेन्टमा मेरो काम हुने होइन, यो पब्लिक जेनरल पब्लिकले गर्ने हो। यसमा अब यो नै हुनुपर्छ। अब जसलाई चित्त बुझाएको छैन दे क्यान अलवेज कम एन्ड टक टु मी होइन। उहाँहरूलाई मैले यति सजिलो बाटो बनाइदिएको छु, म अध्यक्ष भनेर कसैको फोन नउठाउने अथवा यो हुने त्यो भन्ने सुपेरियर भएर बस्ने मेरो नेचरमा पनि छैन। आइ एम सिम्पल पर्सन। समाजमा चाहिने काम गर्न आएको हो म। जे ठिक छ म त्यसलाई म ठिक भन्छु, बेठिकलाई बेठिक भन्छु। र म कसैलाई, एउटा मान्छेलाई अथवा एउटा संस्थालाई, एउटा समूहलाई, एउटा पर्टिकुलर पार्टी, कुनै राजनीतिक पार्टीलाई खुसी गर्नको लागि चाहिँ म यो ठाउँमा आएको कतै पनि होइन। म एउटा समाजलाई सेवा गर्न आएको हो। मलाई कुनै यो त्यो भनेर उस पनि छैन। अब बाई 12 मन्थ्स अबको 12 महिनापछि सायद मैले यो जुन तपाईँले भन्नुभएको पोइन्ट्सहरू छ त्यसलाई मैले क्लियर गरेर जान्छु होला भनेर मलाई चाहिँ त्यो विश्वास लाग्छ। थ्याङ्क यू। धन्यवाद। उहाँ हुनुहुन्छ पुनम गुरुङ, गैर आवासीय नेपाली सङ्घ बेलायतका अध्यक्ष। तपाईँलाई सुन्नमा आएको छ यो जस्तो अब चुनाव ताका अलिकति त्यहाँ निकै ठुलो संसारभरि नै खैला बैला मचिएको थियो बेलायतको गैर आवासीय नेपाली सङ्घको चुनावमा। पछिल्लो दिनमा तपाईँले स्पेसल्ली तपाईँका विरोधीहरूलाई चाहिँ पेलेर जानु भएको छ अरे, उहाँहरूका सुन्नु भएको छैन अरे भन्ने पनि आरोप छ। के भन्नुहुन्छ गुरुङज्यू? अब कसरी भन्ने, अब मैले त अब विरोधी भन्ने कोही पनि देख्दैन है।
अब डेफिनेटली तपाईँले जब काम गर्नुहुन्छ, जब तपाईँ सक्सेस हुँदै जान्छ, क्रिटिसाइज भन्ने आउँछ। यदि तपाईँ केही गर्नु हुँदैन भने क्रिटिसाइज कहीँबाट नि आउँदैन, सबैलाई खुसी राख्न पनि सक्नुहुन्छ। यस कारणले गर्दा मेरो मुभमेन्टहरू मैले सही काम गर्दाखेरि कसैलाई पेलेर लगेको जस्तो भान भयो भने गड नोज इट। तर मैले यहाँ अहिले तपाईँहरू समक्ष अहिले यत्रो पब्लिकले हेरिराख्नु भएको छ, म एउटा नारी मान्छे, त्यसमाथि एउटा संस्थामा एउटा अध्यक्ष जस्तो मान्छेले आफ्नै साथीहरूलाई पेलेर लान्छ भने वाट विल बी टुमोरो, भोलिको फ्युचर के हुन्छ? अहिलेको जेनेरेसनले, भोलिको हाम्रो सेकेन्ड जेनेरेसनले कस्तो खालको एनआरएन खोजिरहेको छ होइन, कस्तो खालको समाज खोजिरहेको छ। अब त्यो प्रकारको कुराहरूसँग चाहिँ म यस्तो जुन पेलेर लग्यो भन्ने कुराहरू छ त्योसँग चाहिँ म सहमत कतै पनि छैन। हो, केही साथीहरूको असन्तुष्टि हुन्छ एउटा टिममा भएपछि, सानो सानो समाजमा अथवा समूहमा त अब आफ्नो विमति हुन्छ, परिवारमै त विमति हुन्छ भने एनआरएन एउटा ठुलो संस्था हो होइन, एउटा सबै नेपालीहरूको अट्ने एउटा संस्था हो। यसमा विमति भन्ने हुन्छ। त्यो विमतिहरूलाई चाहिँ मैले सरी, यहाँ फोन आइगयो, फोनबाट छुँदै, त्यो विमतिहरूलाई चाहिँ मैले एड्रेस गरेको छु। उहाँहरूको विमति भन्दिनँ म, उहाँहरूको भ्युजहरूलाई मैले एड्रेस गरेको छु। त्यस्तो मलाई चाहिँ लाग्छ। सरी, यहाँ फोनबाट गरे भएर घरिघरि फोन आए। हजुर धन्यवाद। अरू साथीको केही छ? अब एक फेर म विज्ञ भेलातिर लागौँ। अब दोस्रो विज्ञ भेला युरोपमा हुन गइरहेको छ। अब हामीले अहिले भर्खरै अरू क्षेत्रका विज्ञ भेलाहरू पनि हेऱ्यौँ। त्यसमध्येमा सबैभन्दा पहिला भएको विज्ञ भेला अमेरिका क्षेत्रको विज्ञ भेलामा केही विरोधहरू पनि भए, केही नराम्रो हल्ला खल्ला पनि बाहिर आए। अनि त्यसले गर्दाखेरि विज्ञ भेलाप्रति प्रश्नहरू पनि उठे। त्यसले गर्दाखेरि युरोपको विज्ञ भेला कस्तो होला भन्ने चासो हामी सबैलाई छ, संसारभरिका एनआरएनहरूलाई छ। किनभने विशेष गरी युरोप क्षेत्र एनआरएनको एउटा उत्पत्ति भएको क्षेत्रको रूपमा लिइँदो रहेछ र यहाँ पनि एउटा धेरै मात्रामा विद्वानहरू, विज्ञहरू, प्राज्ञहरू रहेको ठाउँ हो। मेरो चाहिँ अब डाक्टर हाम्रो राजु अर्यालज्यूलाई, उहाँ सायद इन्जिनियर हुनुहुन्छ कि अरे, डाक्टर होइन इन्जिनियर हुनुहुन्छ जस्तो लाग्छ मैले बुझेसम्म। यो विज्ञ भेला र यो जुन सम्मेलन छ र यो महिला 11औं सम्मेलन छ अनि 13औं युरोपियन रिजनल भेला छ, यो सबै एकैचोटि यसरी किन गर्नु परेको हो? यसले गर्दाखेरि एकदमै त्यो खिचडी पाक्छ जस्तो चाहिँ मैले देख्छु। किनभने विज्ञ भेला भनेको यसको एउटा आफ्नै लेभल छ। यो विज्ञ भेलाको चाहिँ जुन आउटकम आउँछ त्यो आउटकम नेपाल सरकारलाई समेत जाने भएको हुनाले यसलाई चाहिँ अलिकति स्तरीय बनाउन सकिन्थ्यो कि? यो विज्ञ भेलालाई यो रिजनल मिटिङसँगै जोड्नुको कारण चाहिँ के होला? राजु सर, यो यस विषयमा अलिकति प्रश्न पार्नु। मसँग प्रश्नहरू त थुप्रै छ आज तपाईँलाई नै, विशेष गरी विज्ञ भेलाको विषयमा। मेरो पहिलो प्रश्न चाहिँ यही हो कि यो विज्ञ भेला यो रिजनल मिटिङसँग जोड्नुको कारण चाहिँ के होला? हस्, धन्यवाद रवि चन्द्रजी। सबभन्दा पहिला चाहिँ म हाम्रो अमेरिकामा भएको जुन कुरा उठाइहाल्नुभयो हजुरले, त्यहाँ विभिन्न समस्याहरू आए भन्ने कुरा, समस्या नभनौँ, एउटा सजेसन भनौँ, त्यहाँबाट हामीले सिक्न पर्ने कुरा। हामीले चाहिँ मैले युरोपको अहिले विज्ञ भेलालाई चाहिँ हामीलाई एउटा के मौका छ भने अन्य क्षेत्रहरूमा भएको विज्ञ भेलाबाट हामीले पाठ सिकेर यसलाई चाहिँ अझै स्तरीय बनाउने एउटा मौका पाछौँ। किनभने हामी अहिले ग्लोबल भन्दा अगाडि र अन्य क्षेत्रमा भइसके पछाडि हाम्रो पालो आएको छ 3rd or 4th अक्टोबर। त्यो एउटा चाहिँ हामीलाई अपर्च्युनिटी छ भने अर्कोमा चाहिँ च्यालेन्जेस के छ भने उहाँहरूको भन्दा स्तरीय पनि बनाउनु पर्ने छ। किनभने अन्यमा भइसके हामी अर्कोमा छौँ भनेदेखि त्यसलाई कसरी स्तरीय बनाउने भन्नेमा हाम्रो दिनरात खटाइ त्यसमै रहेको छ। पहिलो कुरामा भन्नुपर्दाखेरि चाहिँ जुन यो एउटा प्रश्न पारौँ महिलाहरूको इन्भल्भमेन्टको कुराहरू थिए अन्य क्षेत्रहरूमा, अन्य भन्दा पनि एउटा क्षेत्रमा भनौँ, त्यसमा चाहिँ हामीले यसपालि विज्ञ भेलामा पनि महिलाहरूलाई पहिलो प्रायोरिटी भनेर हाम्रो एनाउन्समेन्टमै भनेका थियौँ। त्यो हिसाबमा हामीले सोचे जस्तो एकदमै धेरै महिलाहरूको इन्भल्भमेन्ट गराउन चाहिँ सकेनौँ, तर भए पनि हाम्रो विज्ञ सम्मेलनमा यसपालि महिलाहरूको इन्भल्भमेन्ट छ, त्यो एउटा। अनि दोस्रो पाटोमा जाउँ, यसलाई चाहिँ इआरएममा मिलाएर अलिकति खिचडी पकाउन लागे जस्तो भन्ने कुरा हजुरले गर्नुभयो, त्यो एकदमै सही हो। तर हामीले विज्ञ भेलाको कुरा गर्नुपर्दा 2018 मा लक्जमबर्गमा हाम्रो एउटा सानो सेसन मात्रै थियो।
त्यसपछि इटलीमा हुँदाखेरि भएन है। अनि त्यस अर्थमा हामीले अहिले चाहिँ के गर्न सफल भयौँ भने होल डे नै हामीले विज्ञ भेलालाई हाम्रो सेड्युलमा राख्न सफल भएका छौँ। एक अर्थमा चाहिँ हामी अब अर्कोचोटि चाहिँ अलग्गै गर्नको लागि हुन्छ नि स्टेप बाई स्टेप त्यसमा हामी अगाडि बढिरहेछौँ होइन। अब हाम्रो नेक्स्ट इयर अथवा अर्को वर्षमा चाहिँ हाम्रो हजुरले भन्नुभएको जस्तै हामी अलग्गै युरोप क्षेत्रबाट अलग्गै विज्ञ भेला गर्न सक्छौँ र गर्नको लागि माग पनि राख्नेछौँ। अहिले चाहिँ हाम्रो डेभलपमेन्ट त्यसैमा अगाडि हामी अगाडि बढिरहेछौँ। पहिलोमा हाम्रो सानो सेसन थियो, मलाई जहाँसम्म लाग्छ 2 आवर्स 2 and 3 आवर्स, तर अहिले चाहिँ हामी होल डे भनेर मागिरहेछौँ। तर साथीहरूले अझै पनि 1-2 सेसनहरू चाहिँ त्यहाँ पार्लरले लैजानु पर्यो भनेर चाहिँ हिजो कुरा पनि आयो भनेर 1-2 सेसन चाहिँ त्यहाँ हामीले मिलाउने पनि प्रयास गरेका छौँ। तर जे भए पनि हामीहरूको विज्ञ भेला होल डेको सेसन छ यसपालि। हजुर, अनि यो अघिल्लो पटकको विज्ञ भेला 2018 मा अमेरिका क्षेत्रमा भएको विज्ञ भेला एकदमै चर्चामा आएको थियो, त्यसको चाहिँ धेरैतिर चर्चा पनि भयो। तर मैले चाहिँ के पनि सुन्न पाएँ भने तपाईहरूको जुन विज्ञ भेलाबाट आएको जुन आउटकम हुन्छ नि, जुन त्यसलाई डिक्लेरेसन के भन्छ, त्यसको कुनै पनि सदुपयोग भएन रे भनेर चाहिँ त्यहाँका विज्ञहरूले चाहिँ त्यसलाई डाइरेक्ट आफ्नो तर्फबाट चाहिँ प्रधानमन्त्रीहरूलाई बुझाउने प्रक्रिया भयो रे भन्ने सुनेको थिएँ। अनि अहिले तपाईँहरूको यहाँको चाहिँ यो जुन आउटकम छ अथवा यो डिक्लेरेसन यो चाहिँ ग्लोबल भेलामा जाने हो कि तपाईँहरूले सिधै नेपाल सरकारलाई बुझाउनुहुन्छ? हाम्रो यो ग्लोबल भेलामा जाने होइन, किनभने ग्लोबलमा चाहिँ सम्पूर्ण कुराहरू सेट भइसकेका छ। तर हाम्रो प्रयास के रहन्छ भने यहाँ जुन यो विज्ञ भेलामा भएका एब्स्ट्र्याक्टहरू कलेक्सन गरेर त्यसलाई एउटा बुकलेट तयार गरेर चाहिँ हाम्रो आइसिसी मार्फत नै हामी नेपाल सरकारलाई चाहिँ बुझाउने भन्ने हाम्रो प्लान छ। त्यही अनुसारै हामीले एब्स्ट्र्याक्ट माग्दाखेरि हामीले सम्पूर्णलाई कम्युनिकेट त्यसरी गरेका छौँ। त्यो हिसाबमा चाहिँ हामी यसपालि आइसिसीमा पनि ग्लोबल कन्फरेन्स जुन भइरहेछ उहाँहरूको पनि प्लान त्यही नै छ होइन। त्यही अनुसारै हामी युरोपको पनि गर्ने नै छौँ। अनि यो यसमा राजु सर अघि ठ्याक्कै रवि सरले भन्नुभएको, अहिले उहाँले फेरि सोध्नुहुन्छ, मैले जस्ट अलिकति मात्रै गराएको। धेरैको भनाइ के छ भने हाम्रो विज्ञ सम्मेलन भएका छन्, 49वटा पेपर तपाईँले प्रेजेन्ट यहाँ युरोपको एआरएममा प्रेजेन्ट हुँदैछन्। अब हाम्रो केन्द्रीय विज्ञ सम्मेलनमा 200 समथिङ कति हुने कुरा छ। अब यी कागजै मात्रै हुने हुन् कि यसले कहाँ पुगेर त्यसको के हो त फिडब्याक? यसले चाहिँ केही दिइरहेको छ वा होइन? अब यो भेला पारौँ एक दिन विज्ञहरूलाई, अर्थात् उहाँहरूको पनि सम्मान गरौँ भन्ने, प्रेजेन्ट गरौँ भन्ने एउटा चाहिँ नेपाली कार्यक्रममा भेला पारौँ भन्ने मात्रै छ कि यसबाट हुन्छ के, आउँछ के? तपाईँहरू त्यसलाई कसरी पुँजीकृत गर्नुहुन्छ? होइन, यसलाई त अब मैले अगाडि पनि भनिहालेँ, हाम्रो उद्देश्य भनेको चाहिँ नेपालमा कुन क्षेत्रमा कहाँ इम्प्लिमेन्ट गर्न सकिन्छ, मैले जुन हाम्रो विज्ञका साथीहरूलाई पनि त्यही अनुसार कम्युनिकेट भएको छ। त्यो हिसाबमा चाहिँ अनि अर्को एउटा कुरा चाहिँ मैले यहाँ पनि सेयर गर्न चाहन्छु। हाम्रो शिक्षा मन्त्रीज्यूले चाहिँ हामीहरूको यसरी विज्ञ सम्मेलन हुँदैछ भनेपछि उहाँले हामीले एउटा इन्भिटेसन पठाएको थियौँ कि ओपनिङ सेसनमा आउनु पर्यो भनेर। उहाँले यति धेरै इन्ट्रेस्ट देखाउनु भयो कि होइन तपाईँहरूले गर्न लाग्नु भएको विज्ञ सम्मेलनमा चाहिँ म सुरुदेखि अन्त्यसम्म नै बस्छु भनेर एउटा इन्ट्रेस्ट देखाउनु भएको छ होइन। त्यो हिसाबमा पनि हामीले एउटा च्यालेन्ज पनि ल्याएछौँ कि नेपालमा कहाँ इम्प्लिमेन्ट गर्न सकिन्छ, एउटा मान्छेलाई क्याची होस्, हुन्छ नि, यहाँबाट भएको विज्ञतालाई चाहिँ नेपालमा कुन ठाउँमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरामा नै हाम्रो फोकस रहन्छ। मैले सबै पेपरमा चाहिँ त्यो छ भन्न फोकस लाइक बाचा गर्न सक्दिनँ, तर मोर देन 50% पेपरहरूमा चाहिँ नेपालमा कुन ठाउँमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरामा नै हाम्रो फोकस रहन्छ। अनि अहिले भनिहालेँ हाम्रो एउटा बुकलेट तयार हुन्छ एज टोटल कलेक्सन अफ अल द एब्स्ट्र्याक्ट्स। त्यो गरिसके पछाडि हामीले चाहिँ नेपाल सरकारलाई पनि बुझाउनेछौँ। त्यो हिसाबमा हजुरले भन्नुभएको जस्तो एउटा विज्ञहरूको भेला मात्रै गर्ने भन्ने हाम्रो सोच छैन। हाम्रो यो विज्ञ सम्मेलन सकिसक्यो, किनभने यो विज्ञ सम्मेलन गर्नु हाम्रो फर्स्ट स्टेज हो। सेकेन्ड स्टेजमा चाहिँ हामीले जुन डकुमेन्टेसनको पार्ट छ त्यसमा फेरि हाम्रो कन्टिन्युअस मिटिङ र त्यसलाई कम्प्लिट गर्ने हाम्रो अर्को नेक्स्ट लक्ष्य रहेको छ। अनि यो एनआरएनमा चाहिँ एउटा रोग के छ भने एउटा टास्क फोर्स बनाउनलाई, आइसिसी सदस्य बनाउनलाई, मानार्थ सदस्य चुन्नको लागि पनि ठुलो दबाब हुन्छ, त्यहाँभित्र ठुलो राजनीतिक चलखेल हुन्छ। तपाईँहरूले यो अब्स्ट्र्याक्ट चाहिँ एक्सेप्ट गर्ने क्रममा चाहिँ तपाईँहरूलाई कतिको दबाब आयो? तपाईँ एकदमै नडाटी भन्न सक्नुहुन्छ? एकदम होइन, त्यसमा चाहिँ म एकदमै क्लियर छु। हामीलाई दबाब कतैबाट पनि आएन। हाम्रो एउटा प्रोसेस सेट गरेका थियौँ। प्रोसेस कस्तो थियो भने हामी जब यो अर्गनाइजिङ कमिटी बन्यो
मलाई जहाँसम्म लाग्छ 1.5 महिना अगाडि बनिसके पछाडि चाहिँ हामी अर्गनाइजिङ कमिटीमा छलफल गऱ्यौँ कि हामी एकदम ब्ल्याङ्क थियौँ कुन सब्जेक्टमा कुन टपिक छान्ने भन्ने कुरा पनि हामीसँग थिएन। तर हाम्रो जुन कमिटी छ त्यही कमिटीबाट पनि 5-6वटा 7वटा सेसन त छुट्याउन सक्थ्यौँ किनभने हामीहरूमा पनि एउटा विज्ञता छ। अनि तर त्यो हामीले गरेनौँ। तर के गर्यौँ भने सम्पूर्ण एनसिसीहरूलाई 1 हप्ताको डेडलाइन राखेर ल तपाईहरूले चाहिँ तपाईहरूको एनसिसीमा विज्ञहरू कतिको हुनुहुन्छ कुन सेक्टरमा हुनुहुन्छ भनेर एउटा फर्म बनाएर उहाँलाई पठायौँ। उहाँले पाएको फर्म अनुसारै अनि हामीले त्यो सब्जेक्ट म्याटर चाहिँ छुट्याएका हौँ क्या। त्यो एउटा फर्स्ट स्टेज भयो। अनि नेक्स्ट स्टेजमा चाहिँ हामीले 27 सेप्टेम्बरसम्ममा यो 5वटा सेक्टर प्लस यदि कसैलाई योभन्दा बाहेक पनि प्रेजेन्ट गर्न मन छ भने कृपया गरिदिनु होला भनेर भनिसके पछाडि उहाँहरूले एब्स्ट्र्याक्ट पनि पठाउनु एकदम स्वस्थ स्फूर्त रूपमा भनिहाले। 5वटा सेक्टर मध्ये सोसियल साइन्सेसको पनि एकजनाको परेको छ। उहाँलाई पनि हामीले इन्क्लुड गरेका छौँ यसपालि नेचुरल साइन्सेस भित्र नै। तर उहाँले प्रेजेन्ट गर्ने पेपर चाहिँ सोसियल साइन्सेसले पर्छ। त्यो हिसाबमा चाहिँ कसैको दबाब राजनीतिक दबाब भन्ने हामीलाई कतैबाट पनि छैन। टोटल्ली फ्री। हामीले भनिहाले नि यो सब्जेक्ट म्याटर छुट्याउनेदेखि लिएर यसलाई पेपर फाइनलाइज गर्ने चाहिँ हामीले फ्रीली अर्गनाइजिङ कमिटी बसेर नै गरेका छौँ। तर तपाईहरूलाई केही आरोपहरू पनि छ नि। आरोप भन्नाले तपाईहरूले जुन एउटा रिजनलको चाहिँ एउटा भेला गर्दै हुनुहुन्छ। अमेरिकामा पनि एउटा रिजनल भयो, त्यहाँ पनि जुन यो प्रपोजलहरू लिने काम भयो त्यसको अनुसार तपाईँहरूले आफ्नो एउटा चाहिँ डिक्लेरेसन तयार पारिसक्नु भएको छ। त्यस्तै युरोपमा पनि तयार हुन्छ। अनि ठ्याक्कै त्यस्तै पनि फेरि त्यही क्रम फेरि ग्लोबल भेलाले पनि गर्दैछ भनेपछि तपाईँहरूको यो जुडिया छैन। तपाईँहरूको त्यहाँभित्र अलिकति कम्प्लिकेटेड भएको छैन किनभने साइन्टिस्ट त जता पनि उही त हो नि होइन र। ग्लोबल भने नि उही हो, साइन्टिस्ट के अरे रिजनल भने पनि उही हो। तपाईँहरूलाई अप्ठ्यारो भएको छैन काम गर्दाखेरि? त्यो चाहिँ मैले भएको महसुस गरेको छैन। अहिले हामीले ग्लोबलमा एउटा एकदम क्लियरली भन्नुपर्छ। मैले हजुरको अगाडि पनि क्लियरली भन्न यहाँ पत्रकारहरू जति पनि हुनुहुन्छ त्यही मार्फतै क्लियरली भन्न चाहन्छु। हामीले ग्लोबलमा किन युरोपबाट धेरैलाई अटाउन सकिएन यसपालि? लाइक जुन एक्सपेक्टेसन्स थियो नि त्यो एक्सपेक्टेसन्स अनुसार अन्य रिजनको तुलनामा ग्लोबल कन्फरेन्समा युरोपबाट हाम्रो एक्सपेक्टेसन अनुसार चाहिँ धेरै व्यक्तित्वहरूलाई इन्भल्भ गर्न सकिएन। अनि हाम्रो यो युरोप रिजनकोले चाहिँ अहिले युरोपमै जति पनि हुनुहुन्छ उहाँलाई इन्भल्भ गराएर लिने भन्ने एउटा हाम्रो सोच छ। अनि हजुरले भन्नुभएको जस्तै यो जुन रिसर्च फिल्डमा चाहिँ मलाई चाहिँ एकदम गर्वका साथ भन्न मन लाग्छ कि युरोप रिजनमा चाहिँ हामी यति धेरै धनी छौँ विज्ञता। एउटा सानो एक्जाम्पल दिँदाखेरि मेडिकल सेक्टरको बारेमा कुरा गरियो भने नोर्डिक रिजनको मेडिकल सेक्टरको लाइक यहीँको नोर्डिक रिजनमा चाहिँ मेडिकल फिल्ड कस्तो छ, यहाँको देशहरूले कसरी गरिरहेछन् भनेर त्यो एउटा सिम्पल मात्र दिने हो भने पनि वर्ल्डमा युनिक हुन्छ क्या। तपाईँलाई म एउटा कुराको याद के दिलाउन चाहन्छु भने, हुन त तपाईँलाई यस कुरामा थाहा छ तर म अलिकति त्यसमा याद के दिलाउन चाहन्छु भने 2014 अथवा 2015 को हाराहारीमा हो यो जुन स्किल नलेज एन्ड इनोभेसन ट्रान्सफर चाहिँ पोसिबल छैन भनेर नै एनआरएलले भनेको थियो होइन। अनि अहिले तपाईँहरूले लगातार विज्ञ भेला गर्दै हुनुहुन्छ। त्यसपछि त्योभन्दा अगाडि पनि एउटा ग्लोबल पोलिसी फोरम भन्ने पनि छ तपाईँहरूको फोकसको हुनुहुन्छ, त्यहाँ मलाई थाहा भएन। अनि यो हेर्दाखेरि अहिलेसम्म ग्लोबल पोलिसी फोरमले पनि केही पनि गरेको छैन। 5-6 वर्ष भइसक्यो त्यो स्थापना भएको पनि। अब यसबाट आउटकमको कतिको आशा गर्न सकिन्छ हामीले? आउटकम त भनिहाल्यो। अहिले हामीले पहिलो विज्ञ भेला गरियो नेपालमा 2018 मा। त्यसले त्यो बेलादेखि नेपाल सरकारमा पनि बढी चासो। उहाँहरूले त भन्दै हुनुहुन्छ कि यदि तपाईँले विज्ञ त्यसरी गर्नुभयो भने हामी एज अ को अर्गनाइजर पनि हुन तयार छौँ। तपाईँहरू यसमा हामीलाई हाम्रो लिडरसिपबाट जहिले पनि कुरा हुँदाखेरि हुन्छ कि नेपाल सरकारमा जो पनि सरकारमा हुनुहुन्छ उहाँहरूबाट एकदमै धेरै चासो दिने विषय नै विज्ञता नै पाएको छौँ। हाम्रो लिडरसिपहरूले जहिले पनि भन्नुहुन्छ, हाम्रो कुमारजी हेमराजीहरू जहिले पनि कुराकानी गर्दाखेरि चाहिँ त्यो हिसाबमा चाहिँ मलाई जहाँसम्म लाग्छ जुन हाम्रो यो विज्ञको ट्रान्सफर गर्ने जुन कुरा छ त्यो चाहिँ वान अफ द यो पहिला हामीले के गर्यो एनआरएनएमा इकोनोमी ट्रान्सफर भनियो होइन, यो विदेशी लगानी भने जस्तो कुराहरू आयो। अब अहिले चाहिँ हाम्रो विज्ञतालाई कसरी हाम्रो यहाँ भएको विज्ञतालाई चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्न सकिन्छ भन्ने कुरा नै एकदमै धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ है। हजुरले भन्नुभएको जुन 2014 देखिका कुराहरू पनि त्यो एकदमै रियल हुन्, तर फेरि कामै भएको छैनन् भन्न चाहिँ अलि नमिल लागे। अनि तपाईँहरूलाई दुईटा कुरा चाहिँ एउटा मैले पहिला पनि यस विषयमा लेख्दाखेरि
के पाएको थिएँ भने मलाई एकजना विज्ञबाटै लिखित पनि आएको छ, विज्ञबाट विज्ञमाथि प्रहार लिखित पनि आएको छ। के आएको छ भने तपाईँहरू भित्रमै 1-2 जना नेतृत्वमा रहने विज्ञहरू त्यस्ता हुनुहुन्छ अरे जो चाहिँ नेपाल सरकारको कोटामा पढ्नको लागि आउनु भएको हैन। त्यस्तो व्यक्तिलाई एनआरएनले यो जुन विज्ञ भेलामा समावेश गराउन मिल्छ कि मिल्दैन, तपाईँको विचार के छ? हैन, हामी चाहिँ एकदमै ओपन छौँ सबैजनालाई। अब यदि कसैले हाम्रो अब्जेक्टिभ मिट गरेर यदि म इन्भल्भ हुन चाहन्छु भन्नुभयो भने चाहिँ हामी चाहिँ ओपन छौँ सबैजनालाई हैन। त हजुरले भन्नुभयो जस्तै त्यो त्यसरी एकदमै दायरा खुम्चेको जस्तो बनाउने हामी सोचमा छैनौँ हैन। मैले भन्न खोजेको तपाईँ विज्ञहरू नै खुसी छैनन् त्यस विषयमा, केही विज्ञहरूले नै भनेको कुरा हो। अब केही त्यही त उहाँहरूको केही एक्सपिरियन्स होला, कुनै नराम्रो एक्सपिरियन्स होला पहिला हैन, त्यस कारणले भन्नुभयो होला। तर मैले चाहिँ अहिलेसम्म मेरो कानसम्म चाहिँ आइपुगेको छैन त्यो कुरा चाहिँ। अब हामी चाहिँ के गरिरहेका छौँ, अब चाहिँ एनआरएनएको अभियानमा हाम्रो विज्ञ साथीहरू चाहिँ अलिकति कता कता होइन एनआरएन चाहिँ यो पैसावालाहरूको हुन्छ नि अथवा पैसाको चलखेल हुने मात्रै भन्नेमा जुन सुनिएको थियो त्यसलाई होइन है। हामी यहाँ विज्ञ साथीहरू पनि छौँ, यहाँहरूलाई पनि एनआरएनको अभियानमा कसरी अगाडि बढाउन सक्छौँ भनेर नै अगाडि बढिरहेको छ कि अहिलेको कन्टेक्स्ट यो 1-2 वर्ष भनौँ न। त्यसले केही असर गर्दैन। त्यसले केही असर गर्दैन। अनि मलाई तपाईँलाई अन्तिम प्रश्न मेरो, तपाईँहरूले जुन एउटा डिक्लेरेसन बनाउनुहुन्छ तपाईँहरूको भेलापछि एउटा जुन आउटकम आउँछ त्यो आउटकमलाई सम्भवतः तपाईँहरूले नेपाल सरकारलाई बुझाउनुहुन्छ होला हैन। त्यसपछि तपाईँहरूले अर्को विज्ञ भेलामा तपाईँहरूले अघिल्लो पटक बुझाउनु भएको आउटकममाथि फलोअप गर्ने अधिकार छ कि छैन तपाईँहरूलाई? त्यो हामीले अर्को विज्ञ भेलामा होइन, तर हामीले यो बुझाइसके पछाडि यसको के भइरहेछ भनेर चाहिँ पुछ चाहिँ गर्छौँ। लाइक अहिलेको यसको स्टाटस के छ हुन्छ नि भनेर चाहिँ हाम्रो एनआरएनए मार्फत नै नेपाल सरकारलाई यो विषयमा चाहिँ यसमा केही फर्दर अगाडि बढिया छ कि छैन भने चाहिँ हामी पक्कै पनि एउटा गजगजाउने हुन्छ नि त्यो चाहिँ पक्कै नै गर्नेछौँ। हस् धन्यवाद। मेरो तर्फबाट यति नै। हस् थ्याङ्क यू। हजुरलाई एकदमै धेरै इम्पोर्टेन्ट क्वेसनहरू राखिदिनु भयो, मेरो विचारहरू राख्ने मौका पाएँ। हस् थ्याङ्क यू। जारी रहँदाखेरि म एउटा सानो पूरक प्रश्न राजु सरलाई नै सोध्छु, अहिले भरे बा बिर्सिन नि सकिन्छ। जस्तो कि अहिले तपाईँले जुन कार्यपत्रहरू भन्नुभयो, जुन तयारीको चरणहरू भन्नुभयो, नर्मल्ली यसभन्दा अगाडि अघि मैले यसो रेकर्ड पनि हेरेको थिएँ, 7-10 दिन अगाडि नै यी प्रोग्रामहरू हुन्छन्, यी कार्यपत्रहरू प्रस्तुत हुन्छन्, यस्तो छ कुराहरू भनेर चाहिँ पब्लिस हुने वा सार्वजनिक जानकारीको विषयवस्तुहरू आउँदो रहेछ, आएको रहेछ। यसपालिको यहाँको हाम्रो इआरएममा चाहिँ यहाँको चाहिँ अब कतिले तपाईँहरूले अब सेक्रेटेरिएट रूपमा चलाइरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले अब 4-5 दिन मात्रै बाँकी छ, त्यो सन्दर्भमा कार्यक्रमहरू के छन् भन्ने कुरा पनि जानकारी नहुने स्थितिले चाहिँ यो गोप्यतामा के छ, केही रहस्य छ? होइन, यसमा चाहिँ गोप्यतामा केही पनि रहस्य छैन। हामी अहिले के हो भने एउटा त सब एकदम क्लियर भन्नुपर्छ, हामीलाई तयारी चाहिँ समय एकदम कम भएकै हो, त्यसमा चाहिँ एकदम स्पष्टै हुनुपर्छ। किनभने हामीले अब ग्लोबलको कुरा गर्ने हो भने उहाँहरू मलाई जहाँसम्म लाग्छ नोभेम्बर-डिसेम्बरदेखि मिटिङ बस्न सुरु गर्नुभयो, म पनि त्यसमा इन्भल्भ थिएँ होइन, केही मिटिङ हुँदा म पनि गएको थिएँ। हामीले चाहिँ अराउन्ड 1.5 months मात्रै पायौँ होइन। अनि त्यो हिसाबमा चाहिँ तयारी गर्दै जाँदाखेरि हामी एकदमै लास्ट स्टेजमा पुगेका छौँ। अब अहिले मैले अघि नै पनि भनिहालेँ, अब आइटीमा चाहिँ अहिले हामीले सम्पूर्ण फिक्स भइसक्यो, आइटीमा जाँदैछ, आइटीमा गएको छ। अब आइटीबाट त्यो फिक्स हुने बित्तिकै हामी सबैलाई सर्कुलेट चाहिँ गर्ने नै छौँ। अब भोलिसम्म आउला हामी आज बेलुकासम्म, अब 5 बजीसक्यो, आज बेलुका भोलि बिहानसम्ममा चाहिँ हाम्रो पत्रकार साथीहरू र एनसिसीमा चाहिँ यो फ्लो हुन्छ। ओके धन्यवाद। अब म पुनम गुरुङतिर जान चाहन्छु। अब यहाँ अब अहिले चाहिँ अब अघि राजु सरले पनि भन्नुभयो विज्ञ सम्मेलन, किनभने उहाँ त्यसको संयोजक भएकाले उहाँ त्यो तिनै क्वेसनहरू नै उहाँलाई बेसी हुनु स्वाभाविक पनि छ। यहाँ पनि अब एउटा महत्त्वपूर्ण पार्ट हो यो इआरएमको, एनआरएन युके पनि एउटा महत्त्वपूर्ण पार्ट छ होइन। अब यसमा फेरि दोस्रो कुरा त यसमा चाहिँ 11औं महिला बैठक वा भेला सम्मेलन पनि हुँदैछ युरोप स्तरको।
निश्चय तपाईँ महिला संयोजक त होइन, त्यसकारण त्यसको बेसी जानकारी नहोला, तर एउटा एनसीसीको महिला अध्यक्षको नेतृत्व गरिरहनु भएको सन्दर्भमा मात्रै मैले यो जोड्न खोजेको हो। के छ तपाईँहरूको एनसीसीहरूको तर्फबाट तपाईँहरूले गर्ने रिपोर्टिङको तयारी कस्तो छ? के कुरामा फोकस हुन चाहनुहुन्छ एनसीसीहरू? अहिले विभिन्न बहसहरू चलिरहेका छन्। अहिले म तपाईँलाई दोस्रो क्वेसनमा सोधौँला, कस्तो तयारी गर्दै हुनुहुन्छ त एज एउटा एनसीसीको रूपमा चाहिँ, राष्ट्रिय परिषदको रूपमा चाहिँ? हजुर, थ्याङ्क यू राजकुमारजी। हामीले चाहिँ हामीलाई चाहिँ नजिकबाट चाहिँ हामीलाई मुक्तजीले चाहिँ पठाइराख्नु भएको छ यो युरोपियन उसको लागि भनेर, हाम्रो यो रिजनल मिटिङको लागि। हामीले यता युरोपको जतिको देशको जतिको लागि उहाँले पठाउनु भएको छ कि एनसीसीको 1 वर्षको सबै रिपोर्टहरू त्यो दिनमा चाहिँ हामीले उहाँले टाइम दिन्छु भन्नुभएको छ। जब कि कम्पेयर पहिला गर्दाखेरि हामीले टाइम पाएको थिएनौँ पनि होइन। त्यो योपालि चाहिँ 4 आवर्स चाहिँ एनसीसीहरूलाई मात्रै छुट्याइएको छ भन्नेमा हिजो थाहा भयो भनौँ न। हिजो हामीलाई चाहिँ मुक्तजीले चाहिँ प्री मिटिङ राख्नु भएको थियो हामीलाई। अनि लाइक स्याडली, त्यस्तो स्याडली भनेको त होइन, तर जस्तो जुन प्रकारको क्ल्यारिफिकेसन हामी एनसीसी प्रेसिडेन्टहरूलाई पहिल्यै आउनुपर्ने थियो त्यो चाहिँ अलि ढिलो भयो कि जस्तो लाग्यो कि मलाई चाहिँ, मेरो पर्सनल भ्यू होइन। अनि जस्तो प्रोग्रामको आउटलाइनहरू, देयर आर मेनी प्रेसिडेन्ट्स म जस्तै जसले कि स्टिल कन्फ्युजनमा थियो हिजोसम्म कि। त्यो प्री मिटिङ राखेर उहाँले चाहिँ एकदम धेरैजनाको कन्फ्युजनहरू पनि क्लियर गराइदिनु भयो कि यो कुन विषयमा जाने भनेर। हामीले चाहिँ एउटा तयार गरेर पठाइदिइसक्यो, एनसीसीको 1 वर्षको रिपोर्ट नै तयार गरेर पठाइसकेका छ। अब अर्को चाहिँ मेरो तर्फबाट अथवा यहाँको म सब्जेक्टहरू त आफ्नो देश विशेष हुने गर्दछ होइन। त्यस कारणले गर्दा पनि म चाहिँ बेलायतमा गोर्खाजहरूको एकदमै बाक्लो सङ्ख्यामा रहेको एउटा देशमा रहेको कारणले गर्दा यो अहिलेको रिजनल मिटिङले चाहिँ नागरिकता निरन्तरता त आफ्नो ठाउँमा छँदैछ र सेकेन्डमा चाहिँ गोर्खाजको हक अधिकारको विषयमा पनि यो टपिकलाई पनि एकदमै इम्पोर्टेन्स दिएर चाहिँ यो रिजनल मिटिङमा चाहिँ बहस होस् र यो बहसको आउटकम अब चाहिँ सम्बन्धित ठाउँमा लगेर त्यसलाई चाहिँ फलोअप गरियोस् भन्न चाहन्छु। किनभने पहिला पनि नभएको होइन, तर वन्स द मिटिङ इज ओभर दे हेभ, मैले कहिले पनि थाहा भएन यसलाई चाहिँ रिभ्यू गरिएको होइन। अब जुन प्रकारको डिक्लेरेसनहरू त्यतिखेर आउँछ त्यसपछिको रिभ्यू भयो कि भएन त्यो यो त मेरो टपिक भयो होइन, मैले भनेको टपिक भयो, देश बेलायतको भयो, अरू देशहरूले गरिएका टपिकहरूलाई पनि यसलाई रिभ्यू गरियोस् भन्ने म चाहिँ आज राजुजी त्यहाँ आउँदाखेरि म हजुरलाई भन्न चाहन्छु। अरू त अब अरू टपिकहरू त हामीलाई जो एजेन्डा हामी सबै यताको युरोपका देशका साथीहरूको मिलेर हामीले 5-6वटा चाहिँ टपिकहरू बनाएका छौँ। यसमा हाम्रो स्पेसल उसले सिटिजनसिप कन्टिन्युसनलाई चाहिँ अलिक धेरै टाइम दिएर अब भन्न त भनिएको छ, हिजो हामीलाई नारायणजीले नै भन्नुभएको थियो यसमा चाहिँ छुट्टै एउटा सेसन नै छ भन्नुभएको थियो। तर त्यो सेसनमा को जाने त होइन, मलाई त क्लियर हुनु पर्यो नि कसले रिप्रेजेन्ट गर्ने त बेलायतको यति इम्पोर्टेन्ट टपिक होइन। अब कसले रिप्रेजेन्ट गर्ने त, अब बिहान टु बेलुकासम्म कोही पनि बस्न सक्दैन त्यहाँ होइन। कुन सेसनमा को बस्ने भन्ने एउटा अलिकति आउटलाइन क्लियर भइदियो भने, जस्तो म चाहिँ सिटिजनसिपको सेसनमा र गोर्खासको सेसनमा आइ एम भेरी मच ह्याप्पी टु रिप्रेजेन्ट युनाइटेड किङडम होइन, त्यो भन्न चाहन्छु। अरू राजकुमारजी अरू हजुरलाई केही थियो कि फेरि त्यो? हुन्छ, म सोध्छु, निश्चय सोध्छु। अहिले हामी चाहिँ एउटा विशेष बहस कार्यक्रममा छौँ। यो हाम्रो श्रृङ्खलाबद्ध नेपाल पत्रकार महासङ्घ युरोप च्याप्टरको, युरोप शाखाको यो श्रृङ्खलाबद्ध बहसको 27औं भागमा हामी आज एउटा विशेष बहस कार्यक्रम गरिरहेका छौँ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, हाम्रो आजको विशेष अतिथिहरूमा हुनुहुन्छ एनआरएनए आइसिसी सदस्य तथा युरोपियन रिजनको विज्ञ भेलाका संयोजन गरिरहनुभएका नर्वे निवासी राजु अर्याल, अनि हाम्रो अर्का अतिथि हुनुहुन्छ एनआरएनए युकेका अध्यक्ष पुनम गुरुङज्यू। अनि अहिले हामी एनआरएन यस अन्तर्क्रियामा चाहिँ नेपाल पत्रकार महासङ्घ युरोप शाखाको तर्फबाट आदरणीय अध्यक्ष केजिन राई, अनि हुनुहुन्छ बेल्जियमबाट रविचन्द्र भट्टराई जो एफएनजे युरोपको कार्यकारी सदस्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ अस्ट्रियाबाट,
अनि प्रेम परियार जो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ एफएनजेयू युरोपको, उहाँ चाहिँ नर्वेबाट हुनुहुन्छ। अनि महेश खातीज्यू हुनुहुन्छ, उहाँ हाम्रो यहाँको सचिव हुनुहुन्छ, उहाँ चाहिँ डेनमार्कबाट हुनुहुन्छ। अनि शेरबहादुर परियार हुनुहुन्छ जो हाम्रो यहाँ मेम्बर हुनुहुन्छ, एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ, उहाँ चाहिँ पोल्यान्डबाट हुनुहुन्छ। अहिले हामी यति सहभागी छौँ, अझै हाम्रो पत्रकार साथीहरू थपिने जस्तो सम्भावना बढिरहेको छ। त्यसकारण क्वेसनहरू पनि केही यहाँहरूलाई उहाँहरूले पनि सोध्नुहुनेछ। अब हामी यो बहसलाई फेरि निरन्तर जारी नै राख्नेछौँ। मैले सामान्य यो को छौँ अहिले हामी सहभागी भनेर जानकारी गराएँ र यसमा चाहिँ अहिले हाम्रो युरोप नेपाली एफएनजे युरोपको फेसबुक पेज अनि युरोप नेपाली खबर.com, नेपाली शब्द लगायत हाम्रा झन्डै 5-7वटा जति मिडियाहरूबाट पेजहरूबाट यो अहिले यो हाम्रो यो बस कार्यक्रम लाइभ भइरहेको छ। धेरै यहाँ चाहिँ कमेन्टहरू पनि आएका छन्, धेरै सुझावहरू पनि आइरहेका पनि छन्। अहिले समय मिल्यो भने म सोध्छु हाम्रो पुनम गुरुङज्यूलाई, यता बेलायतका साथीहरूले यहाँ यी क्वेसन सोधिदिनु है भनेर यहाँ मलाई पठाइरहनु भएको छ अहिले भर्खरै पनि इनबक्समा पनि। तपाईँले अघि पनि उठाउनु भयो, मैले अघि एउटा सन्दर्भ पनि जोड्न खोज्दै थिएँ। अनि यो महिला भेलाको सन्दर्भमा जुन 11औं महिला बैठक छ भेलाको सन्दर्भमा चाहिँ यहाँहरूलाई के अब तपाईँ एउटा एनसिसीको प्रेसिडेन्टको हिसाबले तपाईँहरूलाई के एजेन्डा आएका छन् वा कस्तो खालको हुँदैछ महिला भेला चाहिँ? केही छ तपाईँहरूको केही डिस्कसनहरू भएको छ? त्यही त भने मैले अघि राजकुमारजीलाई होइन आउटलाइन केही पनि नआएको भएर हामीले त जुन एनसिसीबाट दिनुपर्ने हो, मैले महिलाकोदेखि लिएर हामीले गरेको महिलाले गरेको प्रोग्रामहरूदेखि लिएर त्यहाँको सबै मैले अपडेट पठाइदिइसकेको छु। तर आउटलाइन केही पनि नआएको, के भन्छ यो कन्भर्सेसनमा हामीसँग नआएको कारणले गर्दा पनि होइन यसमा चाहिँ खासै यो भएको छैन। तर वी आर प्रिटी मच रेडी। म आफै पनि एउटा महिला अध्यक्ष भएको नाता र हामीसँग चाहिँ महिला संयोजक, महिला भाइस प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरू सबैजना चाहिँ एकदम यो विषयमा चाहिँ उहाँहरू पक्कै पनि मसँग साथ दिएर उहाँहरू पनि यसमा पार्टिसिपेट गर्नुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु। र अवश्य पनि यो हाम्रो प्रोग्राम हो, यो रिजनल मिटिङ भनेको हाम्रो हो। हामीले चाहिँ हाम्रोमा भएको भएर नै हामी सबै मिलेर यसलाई सफल पार्नको लागि हामीले यसरी डिस्कसन गर्ने, कमी कमजोरी पहिला भएको रहेछ भने अब इम्प्रुभ गर्ने, यसरी पत्रकार साथीहरूसँग हामीले यसरी डिस्कसन गरेर जाने भने मोर इफेक्टिभ, मोर इम्पोर्टेन्ट र मोर फ्रुटफुल प्रोग्राम चाहिँ हामीले चाहिँ यसको रिजल्ट अझै राम्रो लान सक्छौँ भन्ने मैले विश्वास छ। यसमा चाहिँ मैले कसै आयोजकलाई अथवा हाम्रो कोअर्डिनेटरज्यूहरूलाई मैले क्रिटिसाइज गर्न खोजेको कतै पनि होइन। राजुजी यहीँ हुनुहुन्छ, उहाँले विज्ञ सम्मेलनको विषयमा गर्नु भेरी गुड। यसरी मैले मात्रै होइन, अहिले जति पनि यत्रो 6-7वटा अनलाइनबाट हेरिरहनु भएको छ, यत्रो नेपालीहरूले हेरिरहनु भएको छ। अनि यस्तो खालको ट्रान्सफर्मेसन क्लियरिफिकेसन, दुईजना पब्लिक र लिडरसिप र पत्रकार, यतिको 3जनाको क्ल्यारिफिकेसन हामीले पब्लिक सामुन्ने लगेन सफल भयौँ भने यो नै हाम्रो एचिभमेन्ट हो। थर्ड पर्सन यो को भन्ने कुरै हुँदैन यसमा। यस कारणले गर्दा अहिले जति पनि लाइभ हेरिराख्नु भएको छ सब त हजुरहरूलाई चाहिँ कन्सर्न भएको क्वेसनहरू गर्नुहोस्, मलाई गर्नुहोस्, राजुजीलाई गर्नुहोस् होइन, अहिले पत्रकार साथीहरू हुनुहुन्छ हजुरलाई खुलेर गर्नुहोस्। किनभने सत्य तथ्य कुराहरू भन्नमा हामीलाई कुनै अब्जेक्सन छैन। म एउटा एकदमै समाजलाई हामी गर्न आएको हो, तपाईँ हामी सबै समाजमा दिनै आएको, लिन आएको कोही पनि होइन। यस कारणले गर्दा हजुरहरूलाई लागेको कुराहरू समयले दिएको रहेछ भने राजकुमारजीले अघि भन्नुभयो आएको क्वेसनहरू मलाई दिनुहोस्, मेरो नलेजमा भएको कुरा म दिन्छु होइन। अब त्यहाँ कुनै कुराहरू चाहिँ मैले दिन मेरो उसभन्दा टपिकभन्दा बाहिर अथवा मेरो नलेजभन्दा बाहिर रहेछ भने अगेन म तपाईँलाई रिटर्नमा पठाइदिन्छु त्यो। यस कारणले गर्दा थ्याङ्क यू सो मच राजकुमारजी। म तपाईँकोमा आउँछु, तपाईँसँग अझै यहाँ क्वेसनहरू छन्, आइ नै रहेको छ। जस्ट यही एउटा जुन कन्सर्न गरिरहनु भएको छ पुनमज्यूले, अध्यक्षज्यूले, राजु सर तपाईँको के भनाइ छ? तपाईँ त कार्यक्रमको सहसंयोजक पनि हो नि होइन? तपाईँ किन यस्तो कार्यक्रमहरू एनसिसीकै अध्यक्षहरूलाई दिनका लागि के कारणले ढिलाइ भइरहेको छ, वा कता संयोजन अलिकति मिलेन कि के हो? के प्राविधिक केही कठिनाइ छ? प्लिज स्पष्ट पारिदिनुहुन्छ कि? हस्, थ्याङ्क यू राजकुमारजी, पुनमजी, हजुरलाई पनि। मैले यो टोटल एआरएम सहसंयोजन होइन कि म एज अ सदस्य सचिव भएर काम गरिरहेको छु। त्यो हिसाबमा सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ म थ्रु नै आइरहेछ, जस म मिडमा बसेर काम गरिरहेको छु। हामी
पुनमजीले भन्नुभएको कुरा म एकदमै धेरै स्वीकार गर्छु। अब यो पनि फेरि अब टाइमकै कुरा चाहिँ आउँछ क्या, त्यो हिसाबमा चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ फाइनल भइसकेको छ। म आजको यस पत्रकार सम्मेलन संसारभरि हेरिरहनु मान्छे व्यक्तिहरू जति पनि हुनुहुन्छ, यही कार्यक्रम मार्फत म पहिलोचोटि नै एउटा के कुरा भन्न चाहन्छु भने हाम्रो वुमेन फोरमको सेसन चाहिँ एउटा टाइमिङ 12:30 बजी 2:30 बजीसम्मको टाइम छ। त्यो मैले अहिले नै भने, म इमेल पनि पक्कै नै आउँछ अब आज बेलुका अथवा भोलि बिहानसम्ममा होइन। अनि अर्को कुरा वुमेन सेसनमा पनि र एनसिसी सेसनमा एनसिसीहरू सबैजना आफैले नै रिपोर्ट सर्ट रूपमा रिपोर्ट राख्न सक्नुहुनेछ। युथमा पनि त्यही नै छ र हाम्रो वुमेन फोरम सेसनमा पनि त्यही छ। अनि एनसिसीको टोटल 4 आवर्सको सेसनमा चाहिँ हामीले पहिला गरेको भन्दा अलिकति पृथक किसिमले सम्पूर्ण यो के होस् भने एनसिसीहरूकै हाम्रो कार्यक्रम हो भन्ने अपनत्व उहाँहरूमा आओस्। किनभने पहिला जहिले पनि हामीले सुन्दै गरेको चाहिँ एनसिसीहरूको इन्भल्भमेन्ट एकदमै कम भयो एआरएममा भन्ने सुन्ने, जहिले पनि एआरएम गर्यो त्यो सुन्नमा आइराख्ने। त्यो हुँदाखेरि चाहिँ हामीले अलिकति स्पेसल किसिमले सोचेका छौँ। हिजो हाम्रो मुक्तजीले पनि एउटा मिटिङ पनि राख्नु भएको थियो, एनसिसीमा पनि भनिसक्नु भयो हाम्रो पुनमजीले। त्यो हिसाबमा हामी एकदमै धेरै तयारीको लास्ट स्टेजमा चाहिँ। अनि यसमा यो एनआरएन सिटिजन र भोटिङ राइट्सको बारेमा पनि अहिले पनि म यही कार्यक्रम मार्फतै क्लियर गर्न चाहन्छु कि एउटा सेपरेट सेसन छ। म टाइम पनि भनिदिइहालौँ यसको पनि, 12:30 बजीदेखि 2 बजीसम्म हाम्रो 2टा सेसन चाहिँ प्यारलल हुन्छ एआरएमको पहिलो दिनमा नै ओपनिङ पछि। त्यो हिसाबमा चाहिँ एनआरएन सिटिजन र भोटिङ राइट्सको बारेमा अलग्गै सेसन, नेपालबाट पनि गेस्टहरू आउनुहुन्छ त्यसमा, त्यो बारेमा पनि छिटै नै थाहा हुन्छ। त्यस पछाडि हाम्रो गोर्खाजको बारेमा पनि सेपरेट सेसन छ। हाम्रो पुनमज्यूले भन्नुभयो जस्तै त्यहाँका गोर्खाहरूको समस्याहरूको बारेमा अहिलेसम्म के भइरहेछ भन्ने कुराहरूको बारेमा डिस्कस गर्नलाई अलग्गै सेसन पनि सेयर गरेका छौँ। म अहिले उहाँको प्रश्नहरू र यो टोटल एआरएमको बारेमा अहिले यति नै भन्न चाहेँ। हस्, अरू केही भयो भने फेरि पनि म जोड्नेछु। धन्यवाद राजु सर। म फेरि पुनमज्यूसँग जान चाहन्छु। अध्यक्ष पुनमज्यूसँग एकजना बेलायतका पत्रकार साथीले प्रश्न सोध्नु भएको छ। म यहाँ नामै चाहिँ भनिहालिनँ किनभने उहाँका अरू पनि प्रश्न भएकोले अहिले म भनौँला। जो सब राम्ररी चिन्नुहुन्छ हाम्रो अध्यक्षज्यूले पनि, पुनम गुरुङज्यूले पनि। उहाँको सोधाइ छ, तपाईँ एनआरएन युकेको अध्यक्षज्यू जुन अहिले एनआरएनमा फ्री मेम्बरसिप गर्ने भन्ने जुन चर्चा छ, जुन खालको प्रस्तावहरू छन्, अब यो चाहिँ अन्तर्राष्ट्रिय उसको सम्मेलनमा वा साधारण सभामा जुन प्रस्तावहरू जाने कुराहरू छन्, यसमा एनआरएन युकेको धारणा चाहिँ के छ त? तपाईँहरू फ्री मेम्बरसिप हुनुपर्छ भन्ने धारणामा हुनुहुन्छ वा के हुनुहुन्छ? धन्यवाद। उहाँको नामै भनिदिनु भए पनि उहाँको नामै लिएर धन्यवाद भनिदिन्थेँ म, राजकुमारजी होइन। यो उहाँ बेलायतबाटै भन्नुभयो होइन? बेलायतबाटै हो। हस् ल, एकदमै धन्यवाद। उहाँले मलाई यो कुरा फोनमै गरेर सोध्नु भएको भए पनि मलाई कतै केही आपत्ति हुने थिएन। जुन प्रकारले यस्तो होला यत्रो सार्वजनिक कार्यक्रमबाटै तपाईँकै मुखबाट आई एम मोर देन ह्याप्पी टु आन्सर हिम होइन। उहाँलाई होस् चाहे अरू कसै साथीहरूलाई जिज्ञासा रहेको भए तापनि यो निशुल्क सदस्यता भनेर आइसिसीले जुन ल्याउनु भएको छ, यसको लागि एनसिसी युकेले सपोर्ट गरेकै हो, गर्नु पनि पर्छ होइन। उहाँहरूले जुन आइसिसीमा नै उहाँबाट चाहिँ हामीले चाहिँ यसरी गर्न सक्छौँ भने उहाँले राम्रो प्लानिङ ल्याएर गर्नुभएको छ भने यसलाई हामी चाहिँ एकदमै सपोर्ट गरेका छौँ उहाँहरूको लागि। तर एनसिसीमा चाहिँ मेरो यहाँ कस्तो छ भने बेलायतको एनसिसीमा पनि हामीले भन्दै गर्दा होइन, यहाँ सुन्दाखेरि पब्लिकहरूले पनि एनआरएन भनेको त हामी त्यसै नेपाली हो, त्यसै एनआरएन हो हामी भने तपाईँहरूले चाहिँ के को लागि फिस लाउनुहुन्छ भनेर क्वेसन नआएको पनि होइन होइन। त्यसको मतलब के हो भने यहाँको नेपालीहरूले, यहाँको मात्र नभए जातिको नेपालीहरूले हामी एनआरएन पहिले भइसकेपछि तपाईँहरूले हामीलाई एनआरएन बनाउनको लागि फिस लिने भन्ने क्वेसन नआएको पनि होइन, मैले यो नसुनेको पनि होइन होइन। तर भन्दै गर्दाखेरि हाम्रो के छ भने म एउटा यसलाई पनि हामीले एउटा एजेन्डामा राखेका छौँ। प्रिभियस मिटिङमा मैले यसलाई लगेर कार्य समितिको साथीहरूसँग छलफल गर्नेमा थियो, तर त्यो दिनमा चाहिँ समयको अवधिमा भित्र चाहिँ हामीले डिस्कसन गर्न सकेनौँ। 7-8 घन्टाको मिटिङमा पनि यो टपिकमा एजेन्डामा पुग्न नसकिकन मिटिङ टुङ्गिनु पर्ने अवस्था भएको कारणले गर्दा हाम्रो चाहिँ कमिटीमा चाहिँ यसको डिस्कसन हुन पाएको छैन अहिलेलाई चाहिँ। म यति भन्न चाहन्छु।
यस एज अध्यक्षको रूपमा तपाईले यो प्रस्तावलाई सकारात्मक रूपमा लिनु भएको म छ? एकदम सकारात्मक रूपमा लिन चाहन्छु, किनभने यो संस्था भनेको चाहिँ कुनै कसैले एकदम पैसा उस गरेर यो म धेरै देखिदिनँ यसमा, र यसमा मलाई धेरै भन्नु पनि छैन। यो स्वागत योग्य छ। म यसलाई यति राम्रो के भन्छ कामहरू गरिराख्नु भएको हाम्रो अध्यक्षदेखि उहाँको सम्पूर्ण आइसिसीका टिमहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र यसलाई चाहिँ हामीले सक्दो हामीले चाहिँ हेल्प गरौँ। हामी एनसिसीले नै हेल्प गरेन भने माथिको एजेन्डा कसरी लाने? हाम्रो एजेन्डा नै उहाँले लाने हो हैन। उहाँको एजेन्डालाई हामीले सपोर्ट गरिदिएन भने वेयर डु वी स्ट्यान्ड? हाम्रो बिचको ग्याप कसले भरिदिने त हैन? त्यस्तै थर्ड पर्सनहरूले लान्छ नि त ग्यापिङ, त फाइदा त उहाँहरूलाई हुन्छ नि त। यस कारणले गर्दा काम गर्दै जाँदा सन्तुष्ट पक्ष असन्तुष्ट पक्ष जता पनि हुन्छ, तर यसमा चाहिँ म एकदम स्वागत योग्य काम उहाँले गर्नुभएको छ, यसमा कुनै छैन। तर पनि मैले अघि पनि भने मेरो कार्य समितिमा यो विषयमा चाहिँ छलफल नभइसकेको कारणले गर्दा छिटै नै भविष्यमा हजुरहरूलाई म यो विषयमा पनि म जानकारी दिन चाहन्छु। अनि जुन इलेक्ट्रोनिक भोटिङको अनलाइन भोटिङको पनि कुरा चलिरहेको छ अहिले, जुन आइसिसीले अब साधारण सभामा लाने प्रस्तावको रूपमा पनि छ, यसमा पनि अब तपाईहरुको संस्थागत धारणा वा व्यक्तिगत धारणा के छ? मेरो व्यक्तिगत धारणा चाहिँ हामीले टेक्नोलोजीसँग हामी जानुपर्छ अब अगाडि हैन। हामीले आज टेक्नोलोजीलाई युटिलाइज नगरेको भए यस्तो कोभिड आउँछ भने कसलाई के थाहा थियो भन्नुहोस् न। आज टेक्नोलोजीले गर्दा अहिले हेर्नुहोस् हामी यति धेरै देशबाट यति धेरै साथीहरूसँग हामी यसरी परामर्श गरिरहेका छौँ। मनमा लागेका कुराहरू हामी एक आपसलाई सुन्ने सुनाउने अथवा सोध्ने प्रश्न उत्तर गरिरहेका छौँ भने टेक्नोलोजी अफकोर्स अहिले हामीले टेक्नोलोजीलाई चाहिँ अपनाएनौँ भने वी विल बी बिहाइन्ड भन्ने छ। जहिले पनि नेपालीहरू पछाडि हुन्छन्, किन भयो होला भन्दाखेरि वान अफ देम इज टेक्नोलोजी। सो म अहिले भन्छु मेजरली चाहिँ टेक्नोलोजीले चाहिँ हामीले सदुपयोग गर्नुपर्छ। अहिले हामी 21औं शताब्दीमा छौँ, विदेशमा बसेका छौँ भने सदुपयोग भन्ने कुरा राम्रो कुराको चाहिँ हामीले गर्नुपर्छ भन्ने मलाई त्यो लाग्छ। यसैबाट बुझ्नु होला राजकुमारजी कुरा। यसमा म विज्ञ सम्मेलनको संयोजन गरिरहनु भएको हिसाबले हैन, आइसिसी मेम्बरको हिसाबले राजु सरको केही टिप्पणी छ यी मेरा प्रश्नहरुमा? यो जुन फ्री मेम्बरसिप अनलाइन भोटिङको बारेमा हजुरले कुराकानी गर्नुभयो हैन, यो चाहिँ एकदमै राम्रो विषय हो। हाम्रो नेतृत्ववर्गले जुन ल्याउनु भएको छ त्यो एकदमै राम्रो विषय के भने कुनै पनि संस्था चलायमान हुनको लागि एकदमै यस्ता डाइनामिक कुराहरू डिफरेन्ट कुराहरू चाहिँ आउनुपर्छ क्या हैन। त्यो चाहिँ एकदमै धेरै राम्रो, एकदम सराहनीय। तर म चाहिँ अब अन्य देशहरूको बारेमा भन्नुपर्दा पनि म नर्वेको म पहिला जनरल सेक्रेटरी पनि थिएँ। एनसिसी नर्वे चलाउनलाई यहाँको मेम्बरसिप जुन फ्री मेम्बरसिप गर्दाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ है। मैले चाहिँ म फेरि अन्त अरू देशमा गइनँ, म नर्वेको कन्टेक्स्टमा मात्रै कुरा गर्दाखेरि एनसिसी नर्वेलाई मेम्बरसिप फ्री गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रो पर्छ। किन गाह्रो पर्छ भने एउटा चाहिँ मेम्बरसिपकै कारणले गर्दा चल्ने हो। अनि अर्को कुरा चाहिँ हामीले यहाँ जति पनि मेम्बर हुनुहुन्छ स्पेसली ओस्लोमा हुनुभएका मेम्बरहरूले मेम्बरसिप भएर यदि एमाउन्ट तिरे बापत सरकारबाट यहाँको जुन कम्युनिटीबाट पनि पैसा लिन्छौँ पर मेम्बरसिप सर्टन एमाउन्ट छ हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई आफ्नै अफिस रन गर्नको लागि विभिन्न कार्यक्रम वार्षिक कार्यक्रमहरू गर्नको लागि चाहिँ त्यसले धेरै नै सहयोग गरेको हुन्छ। यदि हामीले फ्री मेम्बरसिपमा गयौँ भने हामीलाई दुईटा घाटा लाग्ने भयो। एक त मेम्बरसिपबाट उठ्ने पैसा नआउने भयो, अर्को चाहिँ सरकारले हामीले जुन बेनिफिट छ त्यो पनि लिन नसक्ने भएको भएर मैले चाहिँ स्पेसिफिकली एकदम स्पेसिफिक एनसिसी नर्वेको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो पर्छ यो विषयमा चाहिँ। अब पछाडि हामी फेरि अब केन्द्रमा यसका लागि अल्टरनेटिभहरू सोच्न सक्छौँ। अल्टरनेटिभ पक्कै छ। अप्ठ्यारो वा असजिलोको बिचमा पनि नेतृत्वले जुन कुराहरू यो फ्री मेम्बरसिप अनलाइन भोटिङको कुराहरू तपाईँ त अब टेक्नोलोजीसँग पनि धेरै व्यस्त हुनुहुन्छ, आफै इन्जिनियर हुनुहुन्छ हैन, के अरे यो जुन अनलाइन भोटिङको कुराहरू अनि जुन यो अब फ्री मेम्बरसिपको कुरा त यहाँले भन्नुभयो। अनि अप्ठ्यारो असजिलोको बिचमा नि नेतृत्वले अहिले जुन यो खालको प्रयासहरू ल्याइरहेको छ यसलाई चाहिँ तपाईँ सपोर्ट गर्नुहुन्छ? त्यसो भए होइन, त्यो त अफकोर्स नयाँ कुरामा म जहिले पनि अब टेक्नोलोजीको कुरा गरिहाल्नु त मैले। अब हामी त टेक्नोलोजीलाई सपोर्ट नगरिकन हुँदै हुँदैन होइन। त्यो त अफकोर्स एकदमै त्यो त सपोर्ट योग्य नै छ। तर जुन एनसिसीको एक्जाम्पल मैले दिएँ यो चाहिँ हाम्रो स्पेसली नर्वेलाई चाहिँ अप्ठ्यारो पर्छ। यसको लागि अल्टरनेटिभहरू खोज्नु जरुरी छ पहिला यसमा जानुभन्दा अगाडि। अल्टरनेटिभ पनि आओस्, के गर्न सकिन्छ विकल्पहरू भन्ने तपाईलाई लाग्छ? हो।
अब म पुनम गुरुङतिर जान्छु। यहाँ हाम्रो पत्रकार, हाम्रो सहकर्मी साथी बाबा राजेश्वरी थापा अस्ट्रेलियाबाट जोडिनु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँका पनि निश्चय क्वेसनहरू होला, पछि उहाँले पनि सोध्नुहुनेछ यहाँहरूलाई। म पुनम गुरुङतिर जान चाहन्छु है। अब यहाँले अलिकति इआरएमको बारेमा आफ्नो धारणाहरू लगभग राखिसक्नुभयो। अब त्यहाँ तपाईँहरूलाई त्यो इआरएम सम्बन्धी केही फर्महरू पनि एनसीसीलाई भर्न दिएको होला होइन? हजुर तपाईँहरूले त्यही भरेर बुझाउनुहुन्छ के काम गरियो, के छ अवस्था भन्ने कुरा होइन? हजुर हजुर। अब तपाईँ अघि पनि सन्दर्भवश तपाईँले पनि उठाइसक्नुभयो अनि मैले पनि बार बार उठाइरहेको छु। अब त्यहाँ चाहिँ झन्डै 60,000 भन्दा बेसी त भूतपूर्व गोर्खा सैनिकका परिवारहरू, गोर्खा सैनिकहरू स्थायी रूपमै बसोबास गर्नुहुन्छ होइन? एक्ज्याक्टली डाटा त मसँग छैन, निश्चय तपाईँसँग हुनुपर्छ जस्तो लाग्छ मलाई। अब अनि तपाईँले अघि पनि त्यो सन्दर्भमा भन्नुभयो कि नागरिकताको निरन्तरताको सवाल वा नागरिकता चाहिँ जुन यो गैर आवासीय नेपाली नागरिकताको सवालहरूमा चाहिँ हाम्रो बढी कन्सर्न छ, बढी देशमा चाहिँ चासो छ। म चाहिँ त्यो कुराहरूमा, ती डिस्कसनहरूमा, ती प्यानल डिस्कसनहरूमा भाग्न चाहिँ ह्याप्पी हुन्छु भन्नुभएको छ। तपाईले यसरी त्यस सन्दर्भमा चाहिँ तपाईहरूको के तयारी छ त, के धारणा मतलब छ त? अब यो यसो जस्तो कि अब नागरिकताकै निरन्तरता भन्ने कुरा त अहिले मैले अस्ति भर्खर पनि त्यो के अरे मस्यौदाको ऐन आएको छ, निरन्तरता भन्दा पनि गैर आवासीय नेपाली नागरिकता भनेको छ होइन? अब निरन्तरता भनेको हिजोकै नागरिकताको निरन्तरता होला, हाम्रो मागी हो। अब तर गैर आवासीय नेपाली नागरिकता दिने, पुरानो नागरिकता सरेन्डर गरेपछि भन्ने छ, यसमा केही छ तपाईँको धारणा? होइन, एकदमै थ्याङ्क यू। हाम्रो यहाँको मेरो मात्र नभइकन जनरल पब्लिकहरूको, यो बेलायतको मात्र नभइकन सारा नेपालीहरूको चाहना नै त्यही हो कि हामीलाई गैर आवासीय नागरिकता किन दिने, वाइ होइन? हामी के देशकोमा हामी के भन्छ उस हो र, शरणार्थी हो र? हामी त फर्स्ट क्लास सिटिजन हुनुपर्छ, ओके न? अहिले एकदमै ज्वलन्त उदाहरण नेपाली भनेर चिनाएको यो विदेशमा फर्स्ट को हो भने गोर्खाजहरू। उहाँहरू के हो, म नेपालको नागरिक हुँ फलाना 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 र म चाहिँ गोर्खामा भर्ती भएर गएँ भने उहाँको नागरिकता हेरेर उहाँ त्यो देशको हो कि होइन भनेर चेक गरिएर चाहिँ भर्ती गएर त्रिपक्षीय सन्धिबाट चाहिँ यहाँ विदेशमा आए। अहिले जाँदाखेरि हाम्रो बाजेहरूले, बुवाहरूले, मामाहरूले दिएको योगदानलाई चाहिँ यहाँ सम्मान गरेर म जस्तो एउटा भूतपूर्व सैनिकको श्रीमती हामी चाहिँ यहाँ बस्न पाउने, सम्मानको नागरिकता पाउने। म जन्मेको आफ्नै देशमा मेरो मैले आफैले लिएर नागरिकता हासिल गरेर म विदेश आएको, त्यही नागरिकता लिएर गएको एउटा चेली भनौँ अथवा छोरी भनौँ, एउटा छोरा भनौँ होइन, उहाँहरू चाहिँ विदेश भएर जानुपर्ने किन यस्तो? आई हेभ अ बिग क्वेसन यसको लागि नेपाल गभर्मेन्टमा। म यो कुरामा म 2 चोटि गएँ नेपालमा। अहिले कोभिडले गर्दाखेरि मैले उहाँहरूसँग फेरि उहाँहरूको चाहिँ सबै स्टप भएको कारणले गर्दा मैले कुरा गर्न पाइरहेको छैन, तर म 2 चोटि गएँ। योभन्दा पहिला म भाइस प्रेसिडेन्ट हुँदा पनि यो विषयमा म धेरै छलफलमा हिँडेँ। किन भन्ने यो मेरो मात्र होइन, सबैको सवाल हो। आज हामीले हेर्नुहोस्, यत्रो युरोपको भन्छ कि रिजनल मिटिङ भन्छ, संसारभरिको एनआरएम कति छ, यत्रोको हामीले चाहिँ सम्मेलन गर्दैछौँ, रिजनल मिटिङ गर्दैछौँ, विज्ञ सम्मेलन गर्दैछौँ, त्यसमा सेकेन्ड जेनेरेसनको ट्रान्सफर्मेसन गर्दैछौँ। के को लागि गर्दैछौँ त? मातृभूमि नेपालको लागि गर्दैछौँ, हाम्रो देशको लागि गर्दैछौँ। तर अघि राजुजीले कति राम्रो राम्रो कुराहरू भन्नुभयो कि मलाई अफसोस के छ भने भोलि राजुजीको सन्तति डक्टर भएर म देशमा सेवा गर्छु भन्दाखेरि चाहिँ ऊ चाहिँ भिसा थपी बस्नुपर्छ। हेर्नुहोस् के को लागि सम्मेलन गर्ने त? त्यही भएर म के चाहन्छु भने अहिलेको रिजनल मिटिङमा चाहिँ यो जुन सिटिजनसिप कन्टिन्युसन छ यसलाई चाहिँ एकदम स्ट्रङली जाओस् यो भोइस। संसारभरिको एनआरएनहरूको वान भोइस गयो भने नेपाल सरकारले चाहिँ यो दिनै पर्छ। अहिले नदिए पनि भोलि दिनलाई बाध्यता गराउनु पर्छ हामीले, अदरवाइज हैन हामी वी विल लुज आवर आइडेन्टिटी। धर्म भाषा संस्कृति भन्ने त हामीसँगै छौँ। हाम्रो आफ्नो पहिचान भनेको नै नागरिकतै छैन भने हामी नेपाली बोलेर भने मात्रै नेपाली हुन्छौँ त?
जेनरल एकदमै ग्रासरुटको नेपालीहरूको कुरा गर्दैछु म। कुनै नेता भाषाको कुनै यो नेतागिरीको त्यो म त्यसको कुरा गरेको होइन। एकदमै म ग्रासरुटमा समाजमा सेवा गरेर आएको भएर यो कुरा एकदमै मेरो मन एकदम छुन्छ यस्तो कुराले। म जस्तो धेरै आमाहरू छन् यहाँ आफ्नो सन्तति विदेशिएको म देख्न चाहन्न। म आफै विदेशी के गर्ने? यस कारणले गर्दा यस्तो क्वेसनहरूलाई यस्तो कुराहरूलाई चाहिँ सरकार समक्ष पुर्याउनलाई एउटा उहाँहरूलाई थाहा नभएको भन्ने कुरा केही पनि छैन रहेछ। म गएँ त्यसो भए पुनम गुरुङज्यू यो इस्युको लागि एनआरएनए फोरम चाहिँ अत्यन्त उपयुक्त छ। यो गैर आवासीय नेपाली सङ्घ चाहिँ उपयुक्त फोरम हो भन्ने लाग्छ तपाईँलाई? एकदमै उपयुक्त लाग्छ। यत्रो नेपालीहरूलाई संसारभरिको नेपालीहरूलाई चाहिँ एउटा अम्ब्रेलाको संस्थाको रूपमा लिएर हामीले अगाडि बढ्दैछौँ भने किन नहुने? छ नि, डेफिनेटली छ। तर के भइरहेको छ भने गोर्खा परिवार तपाईँले यसमा त एकदम ठिक छ भन्नुभयो। गोर्खा परिवारका तपाईँ आफै पनि एउटा मेम्बर भएको नाताले त्यहाँ अनि यिनै मुद्दाहरूमा फेरि गोर्खाहरूका भूतपूर्व गोर्खाहरूका त धेरै सङ्गठन छन्। मेरै जानकारीमा पनि धेरै संस्थाहरू खोल्नु भएको छ। अनि यो चाहिँ के हो त? होइन, उहाँहरूले पनि उहाँहरूको ठाउँबाट कोसिस गरिराख्नु भएको छ नि। यहीँ मात्रै 7-8 वटा संस्थाहरू छ। होइन, नेपाली नमिलेर हो कि धेरै किन खोल्नु पर्यो होला? होइन, खोल्दैमा राम्रो काममा लागि विभाग खोलेर ठाउँमा खोलेर एकमुष्ट युनाइट भएर गइदियो भने त त्यो राम्रो हुन्छ नि त। तर हाम्रो साथीहरू चाहिँ कोही के भनेर खोलेका छन्। उहाँहरूको भिजन, उहाँहरूको मिसन हाम्रो पनि मिसन हो। तर आई हाइली रेस्पेक्ट देम। उहाँहरूले सुरु नगरेको भए यहाँ बेलायतमा असमानताहरू थिए नि त गोर्खाजहरूको लागि। उहाँहरूकै आवाजले गर्दा हामी यहाँ छौँ अहिले। हाम्रो सन्ततिहरूले यहाँ चाहिँ वर्ल्डको बेस्ट स्टडिज, उहाँको क्वालिफिकेसनहरू, सिपहरू, ज्ञानहरू यहाँ लिइरहेका छन्। यी सिप र ज्ञानलाई हामीले पैसा चाहिँदैन के नेपाललाई? यसलाई मात्रै नेपाल लानको लागि हामीले अहिले एउटा माध्यम, एउटा नागरिकताको लागि एउटा दिइदिएपछि त सबै क्लियर हुन्छ। यो कुरा चाहिँ मलाई त्यो लाग्छ होइन राजकुमारजी। यस कारणले गर्दा एनआरएन इज द राइट प्लेस। म चाहिँ भन्छु हामी इभन त म गोर्खाजहरूको यहाँ 7-8 गोर्खा अर्गनाइजेसनहरू छ। 2-3 वटासँग त म आफै पनि काम गरेको छु। उहाँहरूलाई म अलि धेरै सहयोग गरेको छु र उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। होइन, इट्स नट लाइक द्याट। इट्स नट लाइक त्यस्तो होइन। संस्था भनेको त अब हाम्रो संस्थालाई त्यस्तो भन्न मिल्दैन, त्यस्तो होइन। तर पनि हाम्रो भोइस चाहिँ त्यसैमा छ। म त्यो भन्न चाहन्छु। हजुर, कार्यक्रमको लगभग अन्तिमतिर छौँ। हाम्रा केही क्वेसनहरू छन्। म अब पुनमज्यूलाई लगभग अन्तिम क्वेसन होइन, अरू साथीहरूले सोध्नुहुन्छ मेरो साइडबाट चाहिँ एउटा क्वेसन चाहिँ अहिले अलिकति थपेँ। अनलाइन मिडियाहरूमा पनि आइरहेको छ। ठिकै छ। होइन, उहाँ हाम्रो पुनम गुरुङज्यूलाई म अलिकति प्रश्न थपेँ राजकुमार सर। प्लिज अध्यक्षज्यू। यो जस्तो अब तपाईँले अघि पनि भन्नुभयो, यो युरोपियन रिजनल मिटिङमा जस्तो अब एउटा ठुलो गैर आवासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद बेलायतलाई अलिकति कतै कहीँ व्यवस्था गरिएको जस्तो पनि तपाईँको कुराबाट सुनियो। जस्तो अहिले जस्तो विभिन्न सेसनहरू चलाउने, गोर्खाको सवालमा छुट्टै सेसन चलाउने, नागरिकता र नेपाली नागरिकलाई भोटिङ राइट्सको बारेमा छुट्टै सेसन चलाउने भन्नुभयो। अब जस्तो नेपालको सन्दर्भमा एनआरएन नागरिकता दिने भनेर कुरो आइरहेको छ। यो एकदमै योभन्दा अगाडिको डुल सिटिजनसिपको टास्क फोर्सले खासमा अब काम गर्न नसकेको भन्ने आरोप पनि थियो र अब यो एनआरएन नागरिकता दिने कुरो आइसकेको छ। अब नदिएको खण्डमा तपाईँहरू गैर आवासीय नेपाली सङ्घ युके को तर्फबाट कस्तो कदम चालेर चाहिँ अगाडि जानुहुन्छ? पुनम गुरुङज्यू। हस्, धन्यवाद खेजिङ राईजी। होइन, नदिएको खण्डमा त अब कस्तो कदम भन्ने अब म एकजनाले गर्ने कुरा भएन। अगेन यहाँ यो बेलायतमा हामी मात्रै छैनौँ होइन, हामी यहाँ 350 भन्दा बढी सङ्घ संस्थाहरू छन्, गोर्खा अर्गनाइजेसनहरू छन्। यहाँहरूको सबै नेपालीहरू एक भएर चाहिँ हामीले अगेन अर्को डिसिजन लिनुपर्ने हुन्छ।
त्यसमा अझै पनि संसारभरिको अरू देशका नेपालीहरू पनि छन्। बेलायतलाई मात्र किन छुट्याइन्छ त? उहाँहरूले सबैलाई छुट्याउँछन् नि त, होइन? यो नेपाल सरकारले दिने सब सुविधा त सबै नेपालीहरूको लागि हो नि त। यस कारणले गर्दा सबै नेपालीहरूको एउटै भोइस हुनुपर्छ र हुन्छ पनि भन्ने मलाई लाग्छ। तर यो नदिने भन्ने सवाल त अब म चाहिँ कस्तो भने स्ट्रेटली भन्न चाहन्छु, दे नो द फ्याक्ट एन्ड फ्याक्टर्सहरू के किन नदिने भनेर उहाँहरूलाई थाहा छ, अप्पर लेभलमा यो कुराहरू थाहा छ, मन्त्रीमण्डलमा सबैलाई थाहा छ। दिस इज नट न्यू थिङ फर देम। यो टपिक नयाँ हुँदै होइन। अहिले बेलायतमै मात्र 17 वर्ष भइसक्यो एनआरएनले यो मुद्दालाई अगाडि बढाएर लगेको भने उहाँहरू यो मुद्दाबाट अननोन भन्ने कहीँ पनि छैन। तर जान चाहिँ माथिबाट चाहिँ यो रोकिएको छ भन्ने मलाई लाग्छ र धेरै मान्छेले चाहिँ यो कुरा चाहिँ गरि पनि सकेको छ। सेकेन्ड क्लास सिटिजन त इट्स नट एक्सेप्टेबल। धन्यवाद। अहिले हामी यो नेपाल पत्रकार महासङ्घको 27औं श्रृङ्खलामा आइपुगेका छौँ र अहिले हाम्रो शेरबहादुर परियार सर पोल्यान्ड, त्यसै गरी रविचन्द्र भट्टराई अस्ट्रिया, बाबा राजेश्वरी थापा अस्ट्रिया, त्यसै गरी राजकुमार थापा पोर्चुगल र प्रेम परियार नर्वे हाम्रो साथमा हुनुहुन्छ। र हाम्रा अतिथिहरू राजु अरियाल आइसिसी मेम्बर नर्वे, त्यसै गरी पुनम गुरुङ गैर आवासीय नेपाली सङ्घ बेलायतको अध्यक्ष हुनुहुन्छ। म अलिकति यो प्रश्न पुनमज्यूलाई नै, जस्तो यो पुरा चाहिँ गर्ने तर डिसिजन गर्ने ठाउँमा चाहिँ जस्तो गैर आवासीय नेपाली सङ्घको तर्फबाट सशक्त आवाज नउठेको भन्ने पनि यदाकदा सुनिन्छ। के भन्नुहुन्छ पुनम गुरुङज्यू? होइन, म तपाईँसँग एकदम एग्री गर्छु, किनभने सबैजना सबै ठाउँमा सबै थोक पर्फेक्टली गयो होला भनेर पनि म एक्सेप्ट गर्दिनँ त्यो कुरा। कमी कमजोरी भयो होला, होइन? तर कमी कमजोरी भयो भनेर त्यही कमी कमजोरीलाई कोटाएर मात्रै बस्ने कि हामीले त्यसलाई कहिले इम्प्रुभ गरेर अगाडि लाने, त्यो कोसिस भयो कि भएन नि त? उहाँहरूले पनि जसले कुरा गर्नुहुन्छ नि, एउटा सच्चा नेपाली एउटा नागरिकको हिसाबले उहाँको रेस्पोन्सिबल के त? पदै लिएर मात्रै काम गर्ने भन्ने त छैन नि त, होइन? यस कारणले गर्दा भयो होला। अब म पहिलाका हाम्रा अग्रजहरूले उहाँहरूले पनि काम सुरु नगरेको भए सायद अहिलेको नागरिकता गैर आवश्यक नागरिकता दिने भन्नेसम्म पनि पुग्ने थिएन होला, होइन? कामहरू भएका छन्, तर अब यसलाई अब कति प्र्याक्टिकली गएछ कति गएको छैन भने त सबैलाई थाहा नै छ। यस कारणले गर्दा अब म तपाईँसँग एग्री पनि गर्छु कति ठाउँमा यो कुरामा चाहिँ। अलिकति यसमा के छ भने म यो अघिल्लो वर्षहरूको रिजनल कन्फरेन्सहरूमा प्राय सबै ठाउँमा उपस्थित भएको छु र घोषणापत्र जारी गरिन्छ र प्रत्येक घोषणापत्रमा चाहिँ अन्तमा गोर्खाको इस्युज बारे एउटा न एउटा मुद्दा पास गरिएको हुन्छ। तर त्यसलाई चाहिँ कस्तो भने कार्यान्वयन गर्ने सवालमा एकदमै हेरचक्राइ गरिएको केन्द्र अथवा नेतृत्व तहबाट भन्ने छ नि। तपाईँ के भन्नुहुन्छ युकेको अध्यक्षको नाताले? मैले अब पहिलाकोसँग चाहिँ कस्तो भयो, अब मलाई त्यति धेरै नलेज उहाँहरूको त्यो चाहिँ थाहा छैन। तर अहिलेकोमा चाहिँ हामी चाहिँ आइसिसीसँग एकदम नजिकसँग यो गोर्खाजको एजेन्डालाई चाहिँ एकदम नजिकसँग हामीले काम गरिरहेका छौँ। आशा छ यति दुःखहरू जति यो हाम्रो आइसिसीबाट चेयरमा हुनुभएको छ, यो गोर्खाजकै चेयरमा हुनुहुन्छ लेफ्टेनेन्ट चन्द्र गुरुङ, उहाँले धेरै गर्नुभएको छ यो विषयमा। उहाँसँग हामी एनसिसी पनि गरेका छौँ। यस कारणले गर्दा आशा छ यसले डेफिनेटली हामीले कामै नगरेको भए पो होइन, हामीले धेरै वर्कआउट गरेको कारणले गर्दा यसलाई कुनै न कुनै माध्यमबाट एड्रेस यो पालि सायद हुन्छ कि भन्ने मैले ठुलो आश राखेको छु। हस्, धन्यवाद। यो गोर्खाको सवालमा हामी छुट्टै श्रृङ्खला पनि गर्ने अफकोर्स हजुर कार्यक्रममा घोषणा गर्दछौँ आगामी दिनमा। थ्याङ्क यू। यहाँ चाहिँ कस्तो भने फेसबुकमा सामाजिक सञ्जालमा आएको छ हाम्रो राजु सरलाई। यो विज्ञ सम्मेलनको तपाईँ संयोजक पनि हुनुहुन्छ र यो रिजनल कन्फरेन्सको सदस्य सचिव पनि हुनुहुन्छ। विज्ञ सम्मेलनमा जस्तो पेपर प्रेजेन्टेसन गर्ने मान्छेहरू कतिपय यो मानव तस्करीमा मुछिएको र त्यस्ता मान्छेलाई अगाडि ल्याउँदा एनआरएनको साख गिर्ने पो हो कि भन्ने चाहिँ यहाँ प्रश्न आएको छ। के भन्नुहुन्छ राजु सर? यसमा चाहिँ म अब यो कुरामा चाहिँ म अलिकति अनभिज्ञ छु भन्दा नै ठिक होला जस्तो लाग्छ मलाई चाहिँ। किनभने यो कुरामा हामीले त्यो कुरामा फोकस गरेका छैनौँ अनि हामीलाई त्यस्तो बारेमा त्यति साह्रो थाहा छैन भन्दा नै ठिक होला। ठिक छ, हस्, धन्यवाद। राजकुमार सर?
हजुर अब यहाँ हाम्रो अघिदेखि क्वेसन सोध्नको लागि हाम्रो अस्ट्रियाबाट पत्रकार साथी बाबा राजेश्वरी थापाले भनिरहनु भएको छ। प्लिज राजेश्वरी ज्यू यहाँको प्रश्न कसलाई छ के छ सोध्न सक्नुहुन्छ। सबभन्दा पहिला यहाँ सबैजनालाई नमस्कार। मैले अगाडिको पार्ट अलिकति छुटाएँ, त्यसले गर्दाखेरि यदि मेरो क्वेसन रिपिट भयो भने चाहिँ माफ पाऊँ। मेरो क्वेसन दुवैजना अतिथिलाई छ, पुनम म्याडम र राजु सर दुवैजनालाई छ। जस्तो कि अहिले हामीले एनआरएनमा महिलाहरूलाई स्थान दिइरहेको छौँ, तर महिलाहरूलाई स्थान दिँदाखेरि चाहिँ अलिकति नेटवर्किङको प्रब्लम हो कि जस्तो पनि देखिन्छ। अब जस्तो कि कुनै एनसिसीमा महिला संयोजकले आफ्नो भूमिका राम्रोसँग निभाउन सकेन भने त्यो देशको पुरै पञ्जीकृत सदस्य महिला सदस्यहरूको चाहिँ कुनै पहुँच नै नहुने जस्तो देखियो। अब एनआरएनले अब यो वुमन इम्पावरमेन्टलाई भन्दा पनि जेन्डर इक्वालिटीलाई फोकस गर्ने बेला आएन र? किनभने एनआरएनको आफ्नै हिस्ट्री 17 वर्षको पुगिसक्यो। 17 वर्षको हिस्ट्रीमा चाहिँ वुमन इम्पावरमेन्ट भन्दाखेरि वुमनले नै अब एकले अर्कोलाई नै सपोर्ट नगर्ने जस्तो स्थिति भएको बेलामा बरु जेन्डर इक्वालिटीलाई नै अगाडि बढाउँदा कस्तो होला र यहाँहरूको यसमा धारणा के छ? दुवैजना पुनम म्याडम र राजु सर दुवैजनालाई मेरो क्वेसन। थ्याङ्क यू। राजुजी भन्नुहुन्छ, त्यसपछि म भनौँ के गर्नु? थ्याङ्क यू। यसमा हजुरले राख्नुभएको धारणा एकदमै ठिक हो, किनभने हजुरले दिनुभएको जुन एक्जाम्पल छ वुमेन कोअर्डिनेटरहरूमा मात्रै पुगिन्छ होइन। अब लाइक फर इक्जाम्पल अहिले इआरएमको कुरा गर्दा पनि हामी वुमेन कोअर्डिनेटरहरूलाई नै कन्ट्याक्ट गरिरहेछौँ। अब जेनरल मेम्बरको रूपमा चाहिँ त्यहाँसम्म पहुँच पुगेको छैन भन्ने कुरा गर्नुभएको छ उहाँले, त्यो एकदमै ठिक हो। वुमेन इम्पावरमेन्ट हामीले मलाई के लाग्छ भने तपाईँले राख्नुभएको यसलाई फर्स्ट प्रायोरिटी यसलाई सेकेन्ड प्रायोरिटी भन्दा पनि दुवैलाई हामीले एकै साथ लिएर जानुपर्छ जस्तो लाग्छ। वुमेन इम्पावरमेन्ट लाई पनि अगाडि लिएर जानुपर्छ होइन। अनि त्यसै गरी हाम्रो इन्भल्भमेन्ट वुमेन इन्भल्भमेन्ट डेमा पनि गर्ने भन्ने कुरा छ। बोथलाई नै बढी प्रायोरिटी राखेर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा छ यसमा चाहिँ। पुनमजी प्लिज हजुर कन्टिन्यू। हस्, थ्याङ्क यू सो मच बाबा राजेश्वरीजी, एकदमै राम्रो क्वेसन राखिदिनु भयो र यति धेरै मेल पत्रकारको बिचमा महिला पत्रकारलाई भेट्न पाउँदा पनि मलाई एकदम खुसी लागेछ। जसले राख्नुभएको यो वुमन एम्पावरमेन्ट जेन्डर इक्वालिटीमै जाँदा राम्रो बेस भन्नुभयो होला होइन। त्यसैमा रादर देन गोइङ विथ ओन्ली विथ दि कोअर्डिनेटरलाई मात्रै मात्रै गर्ने, त्यो एकदमै म तपाईँसँग एकदमै सहमत गर्छु। वी आर ट्राइङ टु चेन्ज त्यो होइन। जुन प्रकारको ट्रेन्ड पहिला थियो त्यो ट्रेन्डलाई झट्ट चेन्ज गर्दाखेरि समय लाग्दो रहेछ। जति बोल्दा मैले अहिले अघि केन्जीजीले भन्नुभयो कतिले बोलेर चाहिँ आफू शब्दहरू नपुगेको हुन्छ। सबैकोले इक्वेली त्यसलाई के भन्छ इक्वेली नै त्यसलाई महत्त्व दिएर गएको भए अहिले चाहिँ जेन्डर इक्वालिटी भइसक्थ्यो होला सायद होइन। नभएको चाहिँ म त्यसलाई मान्छु। यस कारणले गर्दा म पनि तपाईँसँग एकदम स्ट्रङली एग्री, जेन्डर इक्वालिटी हुनुपर्छ। अहिलेको मामलामा देश विशेषले गर्दाखेरि पनि हामीले भन्न सक्छौँ अहिलेको जेनेरेसनको वुमेनहरू दे आर वेल एम्पावर्ड होइन। दे ओन्ली निड द अपर्च्युनिटी। त्यो अपर्च्युनिटी दिने काम हामीले गर्ने हो उहाँहरूलाई। यस कारणले गर्दा थ्याङ्क यू सो मच तपाईँको क्वेसन। हामी महिलाहरू जहिले पनि हामीलाई चाहिँ अलिकति सेकेन्ड क्लास तरिकाले हेरिन्छ कि भन्ने क्वेसनहरू मैले नआएको होइन। छन् हाम्रो गाउँघरतिर अझै पनि छन् होला, तर हामी आफ्नो देशमा जुन ठाउँमा जहाँ छौँ त्यहाँको एउटा बासिन्दाको नाताले पनि हामीले चाहिँ त्यो प्रकारको झेलहरू गर्नु परेको छैन। भनिन्छ धेरै कुराहरू गरिन्छ, सुनिन्छ महिलाहरूको। अब अहिले समाजमै हिँड्दा गर्दा पनि महिलाहरूलाई धेरै अप्ठ्यारोपनहरू नभएका होइनन् होइन। एउटा घर छोडेर हेर्दाबाट परिवार हेरिरहेको बुहारीलाई होइन, आमालाई श्रीमतीलाई घरबाट भन्दाखेरि समाजले हेर्ने दृष्टिकोणदेखि लिएर धेरै कुरामा च्यालेन्जहरू छ। यसलाई एउटा ठाउँमा राखिकन भए तापनि एउटा अहिले जेन्डर इक्वालिटीमा जानुपर्ने बेला चाहिँ हामी वुमेनहरूको लागि चाहिँ भइसकेको छ। र यो खालको वातावरण बनाउनको लागि चाहिँ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ इक्वल रेस्पोन्सिबिलिटी हो भन्न म चाहन्छु। यसमा हामी महिलाहरूलाई कुनै पहिला जसरी आरक्षण दिने माया गरेर राखेर त्यो हुँदैन। हामीले अपर्च्युनिटी दिनुहोस्। वी हेभ वेल एम्पावर्ड लेडिजहरू छन्, यस्ता लेडिजहरू छन् कि
कसैलाई पनि अन्डरमाइन गर्न खोजे होइन, तर पुरुषभन्दा चाहिँ कम छैनन् भन्न म चाहन्छु। मैले सानो कुरा यसमा जोडिहालेँ। अहिले हाम्रो एनआरएनमा यसमा चाहिँ अब्स्ट्याकल केमा छ त, किन हामीलाई यो कुराले रोकिरहेको छ? 17 वर्ष त हामी अगाडि बढिसक्यौँ, हामी त टिनेज पनि क्रस गर्ने बेला भइसक्यो एनआरएनको। के कुराले यसलाई रोकिरहेको छ त? होइन, रोकिएको छैन, नरोकिएको भएर त म अहिले अध्यक्ष भएर आएछु नि, होइन र? म त पुरुष जेन्टलम्यानसँग नै के भन्छ चुनाव खुब चुनाव जितेर आएको हो नि त। यस कारणले गर्दा इक्वल जेन्डर इक्वालिटी त आइसकेको छ। लाइभ इक्जाम्पल म हो, मलाई लिनुहोस् होइन। पुनमजी एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। हजुर थ्याङ्क यू बाबाजी। तपाईँलाई अरू केही छ भने भन्नुहोस्। आई वुड लाइक टु हेभ मोर टाइम के। अब इट्स भेरी गुड होइन, मलाई यति खुसी लागेको छ हजुरहरूले एकदम जेन्युन कुराहरू राखिदिनु भएको छ। यस्तै प्रकारले चाहिँ हजुरहरूले गरिदिनु भयो भने, हाम्रो कुराहरू पब्लिक सामने लैदिनु भयो भने डेफिनेटली हामीले समाजलाई चाहिँ ट्रान्सफर्म गर्न सक्छौँ भन्न मलाई यो विश्वास लाग्छ। थ्याङ्क यू बाबाजी, तपाईँलाई चाहिँ एकदम धेरै शुभकामना छ। थ्याङ्क यू सो मच। आई ब्याक टु यु, किनभने धेरैजनाले तपाईँलाई मात्रै धेरै क्वेसन गरिराख्नु भएको छ। म राजुको लागि पनि क्वेसन तयार गर्दै गर्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। निश्चय नै हाम्रो अध्यक्ष पुनम गुरुङज्यूलाई नै यहाँ आएका क्वेसनहरू पनि धेरै नै छन्। सम्भवतः मैले अघि पनि भने त्यो अब युरोपमा त त्यो खालको अब धेरै समस्या छैन भनेर हाम्रो पुनमज्यूले पनि भन्नुभयो, पुनमजीले पनि। तर पनि अब हाम्रो नेपाली कन्सेप्ट, हामी नेपाली जुन कल्चरबाट हुर्केर आएका छौँ, महिलाहरूको जुन अवस्था छ त्यो हिसाबले हेर्दाखेरि पनि यो विषय बढी संवेदनशील भएको हो र हुनु पनि पर्छ। किनभने हामी त्यो अभियानमा, त्यो मुभमेन्टमा, चाहे एनआरएनमा लाग्दा होस्, चाहे अरू सामाजिक ढङ्गबाट लाग्दाखेरि पनि हामीले यो कुराहरूलाई उठाइरहेको हुनाले पनि पुनम गुरुङज्यूलाई अलिक बेसी प्रश्न हुनु चाहिँ स्वाभाविकै हो जस्तो पनि लागेको छ होइन। अनि यसमा उहाँको गरी उहाँले पनि उत्तर दिइरहनु भएको छ। र म अब चाहिँ हामी अब हाम्रो निर्धारित समय लगभग अब हामी पुग्न लागेका छौँ। यद्यपि हाम्रो महत्त्वपूर्ण क्वेसनहरू चाहिँ निश्चय छुट्टै छैनन्, केही क्वेसन हाम्रो राजु सरलाई पनि छन्। र म एउटा क्वेसन चाहिँ अघि मैले पुनम गुरुङजीलाई पनि सोध्न लागेकै थिएँ कि जस्तो कि अहिले केही सामाजिक सञ्जालहरूमा अनि वा केही अनलाइन पत्रिकाहरूमा एनआरएनए युकेको सन्दर्भमा केही कुराहरू आएको छन्। त्यहाँका तपाईँका कार्य समितिकै केही साथीभाइहरूले समेत त्यो प्रश्नहरू राइज गर्नु भएको छ, जस्तो कि त्यहाँ चाहिँ पैसाहरूमा धेरै ठुलो चाहिँ तलमाथि परेको छ, खै घोटाला भएको छ के छ भन्ने। सायद त्यो तपाईँको कार्यकालको नहोला, त्यो अगाडिका कुरा होला, तर पनि के भने अविच्छिन्न उत्तराधिकारी संस्था र त्यसको अविच्छिन्न उत्तराधिकारी नेतृत्व हुँदाखेरि त्यो तपाईँ अहिले जो अध्यक्ष छ, भोलि अर्को अध्यक्ष भने उसलाई नै यो क्वेसन आउँछ नि। त्यसकारण जुन अब चाहिँ कहिले 4 करोड छ, कहिले 2 करोड, यद्यपि मैले उदाहरणका लागि मात्रै भनेको हुँ, त्यो के कस्तो करोड हो त्यो थाहा छैन। यी प्रश्नहरू पनि आएका छन् र सामाजिक सञ्जालमा पनि आएका छन्, अनलाइनहरूमा पनि आएका छन्। तपाईँहरूकै कार्य समितिका मान्छेहरू, जिम्मेवार मान्छेहरूले नै उठाउनु भएको छ। यस बारेमा तपाईँको स्पष्टीकरण वा तपाईँले भन्नुपर्ने कुरा के छ त पुनम गुरुङज्यू? एकदमै थ्याङ्क यू राजकुमारजी। जुन प्रकारले मिडियामा चाहिँ यो तपाईँकै शब्द प्रयोग गर्दाखेरि अब पैसाको तलमाथि भयो भन्ने छ। यसमा चाहिँ कस्तो छ भने अब आधिकारिक रूपमा कहीँबाट के भन्छ न्युजलाई दिएको छैन, उहाँहरूको असन्तुष्टि अगेन होइन त्यो होला। अब भयो भएन भनेर मैले ग्यारेन्टी पनि त दिन सक्दैन। यो त संस्थामा रहेको थियो, म आफूले लिँदाखेरि संस्थामा पैसा थिएन, 0 थियो, त्यहाँबाट सुरु गरेको। अब उहाँहरू आफै नै एउटा पदमा रहेर संस्थामा 0 थियो, ब्यालेन्स थिएन। अब किनभने अब हजुर घाटामै लिनु भएको संस्था अब घाटा फाइदा जे भए तापनि हाम्रो संस्था हो, यसलाई राम्रो बनाउने हाम्रो दायित्व हो। यस कारणले गर्दा मलाई घाटा नाफा भन्दा पनि यो संस्थालाई राम्रो गरौँ भन्ने मेरो विचारले चाहिँ मैले यसरी लिएको। यस कारणले गर्दा यसमा अब यो भयो त्यो भयो भन्नुपर्दा पनि समयले बताउँछ। अहिले मलाई कुनै आधिकारिक रूपमा कुनै ठुलो संस्था अथवा सानो संस्था अथवा कुनै यहाँ समाजमा हिँड्ने कुनै लिडरहरूले चाहिँ मलाई कुनै एप्लिकेसन दिएर यसको चाहिँ छानबिन हुनु पर्यो भनेर पनि आएको छैन होइन, आएको थिएन।
यो यस्तो गर्नुपर्छ भन्ने कसै पनि आएको थिएन। कार्य समितिका साथीहरू हो, उहाँहरूलाई म एकदमै सम्मान गर्छु, उहाँहरूको विचारलाई पनि म सम्मान गर्छु। उहाँहरूलाई नै एड्रेस गरेर मैले उहाँहरूकै कुरालाई चाहिँ सुनेर उहाँहरूलाई मेरो आफ्नो टिमकै साथीहरूको मन किन दुखाएर लाने भनेर सँगै हिँडेका साथीहरू उहाँहरूकै कुरा सुनेर चाहिँ मैले गएको लास्ट मन्थमा पहिलाको 1 महिना अगाडि भएको मिटिङमा चाहिँ मैले एउटा छानबिन समिति बनाइदिएको छु। यदि त्यहाँ सत्य तथ्य उहाँहरूले नै स्पष्ट गरिदिनुहुन्छ। उहाँहरूलाई हामीले 1 महिनाको समय दिएका छौँ, 28 दिनको समय दिएका छौँ र उहाँहरूलाई चाहिँ हामीले चाहिँ ल यो कार्य समितिको चाहिँ 80 to 80 को चाहिँ हजुरहरूले छानबिन गरेर चाहिँ हाम्रै साथीहरूदेखि लिएर जुन प्रकारले चाहिँ मिडियामा लगिदिएको छ होइन, मबाट गएको कतै पनि होइन। म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यदि संस्थाको विषयमा सत्य तथ्य कुराहरू हजुरहरूले चाहनुहुन्छ, लिन चाहनुहुन्छ भने मलाई डाइरेक्ट एनी टाइम कल गर्न सक्नुहुन्छ, महासचिवलाई गर्न सक्नुहुन्छ, प्रवक्तालाई गर्न सक्नुहुन्छ। तर साथीहरूको यो विमतिलाई चाहिँ जुन प्रकारले यो मिडियाहरूले पनि लगिदिएको छ, एउटा हाम्रो समाज चाहिँ कस्तो भने 1 2 3 4 यस्तो लेभलमा छन्। कति कुराले त्यो बुझेको छ, कतिले बुझ्दैन। जस्तो सिम्पल एउटा केही नभएको तर एउटा एनआरएनलाई मात्रै यो कुरा लग्यो भने उसले त सत्य भन्छन् नि त होइन। यस कारणले गर्दा वरि त्यहाँसम्मको कुराहरूलाई चाहिँ चिरिदिनको लागि उहाँसम्मको एउटा एक प्रकारको नेपालीहरू हुनुहुन्छ, उहाँहरू समक्षलाई चाहिँ यो कुरालाई क्लियरिफिकेसन गर्नको लागि भए पनि मैले एउटा जाँचबुझ समिति बनाएको छु। समयसँग यसले रिजल्ट पनि हजुरहरूलाई दिनेछ र डेफिनेटली म हजुरहरूलाई फेरि पनि यसको न्युजको अपडेट चाहिँ म दिन्छु। अनि यो उसमा चाहिँ अरू यो विषयमा नै अझै केही छ भने मलाई सोध्नु भयो। थ्याङ्क यू। प्रसङ्ग उठेको हुनाले तपाईँलाई के लाग्छ, त्यस्तो खालको तलमाथि परेको घोटाला भएको छैन जस्तै लाग्छ तपाईँलाई? त्यस्तो त डेफिनेटली भएको छैन। हामीलाई चाहिँ पुरै कहाँ के खर्च भयो भनेर पुरै बिलहरू आएको छ। सबै एकाउन्टेन्ट हाम्रो पहिलाको कोषाध्यक्ष सचिन श्रेष्ठ उहाँ आफै पनि बेलायतको वान अफ द बेस्ट एकाउन्टेन्ट हुनुहुन्छ होइन, उहाँले नै गरेर दिनुभएको छ। अब उहाँको कामलाई विश्वास नगरे मात्रै त हो नि होइन र, नत्र त सबै क्लियर छ। अब यसलाई अब असन्तुष्ट साथीहरूले चाहिँ अब आफ्नो मनमा लागेको कुराहरूमा भन्दैमा त्यो सत्य हो भनेर चाहिँ नपत्याइदिनु हुन चाहिँ म रिक्वेस्ट गर्छु। तपाईँले गठन गर्नु भएको छानबिन समितिले जस्तो खालको कुनै गलत काम भएको छ भने पनि तपाईँ कारबाही गर्न तयार हुनुहुन्छ? अब ठिकै भएको छ भने त केही गर्नु पर्दैन? एकदमै छानबिन समितिबाट केही उहाँहरूले केही पाएको छ भने हामीसँग फेरि अनुशासन समिति पनि छ होइन। अहिले अनुशासन समिति पनि गठन भएको छ। यही प्रकारको भोलि पर्सि हामीले यो फ्युचरमा गएर फेरि अगेन यस्तो प्रकारको लालछनाहरू यो आफैले काम गरेको संस्थालाई लगाउने काम गरिने यस्तो हुने नहुने भन्ने कुराहरू नआओस् भनेर पनि मेरो कार्य समितिको पनि लेखा समिति चाहिँ गठन गरिएको छ। धन्यवाद पुनमज्यू। हामी पनि तपाईँलाई यो शुभकामना दिन्छौँ कि तपाईँ अध्यक्ष भएको बेला यस्ता कुनै पनि खालको कुराहरू चाहिँ क्लियर भएर तपाईँले हस्तान्तरण गर्ने बेलामा एउटा आइरन लेडी प्रेसिडेन्ट भएर चाहिँ राम्रो गरी साह्रो क्लियर गरेर दिनुभयो भन्ने खालको हामीले पनि सुन्न पाऊँ। डेफिनेटली हजुर, मैले अघि पनि भने हजुरहरूले म डेफिनेटली म यो गर्छु नै। मैले अघि नै पनि भनेको थिएँ अबको 12 महिनापछि मैले तपाईँहरूसँग आउँदा र मैले भन्ने कुराहरूमा धेरै फरक पाउनुहुनेछ र जुन प्रकारको विश्वास हजुरहरूले गर्नुभएको छ त्यो विश्वासलाई म टुट्न पनि दिने छैन। म एउटा एकदम जिम्मेवार व्यक्ति हो सबैभन्दा पहिला, त्यसपछि मात्र म एक अध्यक्ष हुँ। यस कारणले गर्दा यसको लागि तलमाथि हुन्छ, मेरो पालोमा होस् या पैसाको मामलामा त झन् हुँदैन, अरू काममा त म एकदम स्ट्रिक्ट आफै पनि छु। तर यो पैसाको मामलामा संस्थाको जनताको पैसा हो, यो संस्थाको हाम्रो पनि होइन, यो जनताको यो एसेट्सलाई चाहिँ हामीले त्यसो मिसयुज पनि गर्दैनौँ, गर्नु पनि दिँदैनौँ, गर्न पनि हुँदैन भन्ने मेरो यसमा चाहिँ ठुलो भोइस छ। थ्याङ्क यू राजकुमारजी। हस् पुनम गुरुङज्यू, अब म अलिकति क्वेसनहरू 1-2वटा क्वेसनहरू साथीहरूले पनि पठाउनु भएको छ, राजु सरसँग छ, त्यस पछाडि लगभग समापन गर्न जान्छौँ। हाम्रो रवि सरले पनि हात उठाउँदै हुनुहुन्छ होला, उहाँले पनि केही क्वेसन होला। म राजु सरलाई एउटा क्वेसन सोधेर अनि रवि सर तपाईँको के छ तयारीमा रहनु हुन अनुरोध गर्छु।
मलाई एउटा क्वेसन पठाउनु भएको छ साथीहरूले, तपाईँकै देशमा भनौँ न नर्वेबाटै पठाउनु भएको रहेछ, राजु सरलाई देखेर पठाउनु भएको होला सायद अब यहाँ हुनुहुन्छ भनेर। पुनम, हाम्रो पुनम गुरुङज्यूलाई नि बेलायतबाटै धेरै पठाउनु हो, त्यस्तै त्यो चाहिँ स्वाभाविक पनि हो। फेरि अब तपाईँहरूले यो इआरएम बैठक पहिला त अब होइन होटल रेस्टुरेन्टमा मतलब ठुल्ठुला स्टार होटलहरूमा गर्नुहुन्थ्यो, अनि त्यहाँ चाहिँ ठुलै तडक भडक पनि हुन्थ्यो, खानपिन पनि त्यस्तै पनि हुन्थ्यो, विभिन्न अब सुनिन्थ्यो देखिन्थ्यो पनि होइन, अब ती सबै थिए। अनि त्यहाँ चाहिँ डोनेसन गर्ने भनेर ठुल्ठुलो कुराकानीहरू हुन्थे, धेरैले डोनेसन ल मैले यति लाख, यति 1000 युरो, यति 1000 पाउन्ड भन्ने खालको कुराहरू पनि हुने, कबुल गर्ने। अनि त्यो चाहिँ के भने भोलि नेतृत्वमा जान्छु कि भन्ने हिसाबले, विभिन्न चुनावका रणनीतिका हिसाबले पनि त्यो कुराहरू गर्ने। अनि ती डोनेसनका रकमहरू चाहिँ नबुझाउने, त्यो चाहिँ नआउने, चुनाव हारे त झन् सकिने गयो, अब चुनाव जित्दासम्म कसरी हो। त्यस्ता रकमहरू यहाँको उसमा तपाईँ यहाँको जानकारीमा भएसम्म त्यस्तारी बोलेर रकम नदिने मान्छे कति हुनुहुन्छ युरोपमा? प्लिज यो चाहिँ तपाईँले एकदम खुल्लस्त भनिदिनुहोस् न। यो तपाईँले पहिलादेखिको एआरएमको लागि भन्नुभयो कि अहिलेको लागि भन्नुभयो कि? होइन, मैले पहिलाको एआरएमको भनेको, अनि यो अहिले एआरएममा नि तपाईँलाई यही नै प्रश्न छ कि जस्तो कि यहाँ चाहिँ कसरी पैसा उठाउनु भयो, के छ आर्थिक व्यवस्थापन, त्यो पनि हामी छ। पहिलाको एआरएमको बारेमा यदि मलाई प्रश्न गर्नुहुन्छ भने चाहिँ अब तपाईँले गलत मान्छेलाई प्रश्न गर्नुभयो भन्छु म चाहिँ। अनि त्यसको ड्यू तपाईँले देख्नु भएको छ कि छैन, पाउनु भएको छ कि छैन भने क्या बोलेका मान्छेहरूको? तपाईँ त अहिले त यसको चाहिँ अब एउटा जिम्मेवार व्यक्ति भएको हुनाले सोधेको मैले। होइन, हजुरले क्वेसन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद राजकुमारले। मसँग चाहिँ अहिले ड्यू एमाउन्ट पहिलाको एआरएमहरूमा यति छ भन्ने कुरा चाहिँ मसँग चाहिँ छैन अहिले, त्यो हामीले इन्फर्मेसन पाएको छैनौँ। तर पक्कै छ होला, पहिला पहिलादेखिका अन्य कार्यक्रमहरू पनि हामीले नसुनेका होइनौँ। तर हामीसँग अहिले हामी जुन सचिवालयमा बसेका छौँ अहिलेसम्म हाम्रो इन्फर्मेसनमा पनि आएको छैन, र यो कुरा चाहिँ आइसिसीबाट पनि हामीले पाएको छैन। त्यो हिसाबमा चाहिँ अहिले मैले भन्नुपर्दाखेरि चाहिँ मसँग चाहिँ त्यसको बारेमा इन्फर्मेसन छैन। अनि अहिलेको एआरएममा हामीले आर्थिक कुरालाई कसरी म्यानेज गरिरहेछौँ भन्ने कुरामा चाहिँ हाम्रो तपाईँको विज्ञान सम्मेलनलाई कसरी गर्नु भएको छ, त्यो दुईटै कुरालाई प्लिज। दुईटैलाई हाम्रो खर्च एकदमै न्यूनतम छ, भन्नुपर्दाखेरि खर्च नै छैन भन्दा पनि हुन्छ। तर यो आइटीमा चाहिँ अलिकति हामीले केही कुराहरू डिजाइन गर्नुपर्ने भएको भएर चाहिँ थोरै पैसा चाहिँ लाग्ने भन्ने हामीले हिजो हाम्रो भर्खरै सचिवालयमा पनि कुराकानी भएको छ। त्यो हिसाबमा हामी पब्लिकमा आउँदैनौँ, यो पैसा चाहिँ थोरै, हामीलाई धेरै पैसा चाहिँदैन, यो बुकलेटहरू अलिकति तयार गर्ने भन्ने सोचमा छौँ। यो एनसिसीको रिपोर्ट पनि अनि विज्ञ सम्मेलनका पनि बुकलेटहरू तयार गर्नुपर्ने हुन्छ हामीले, र टोटल इआरएमको पनि हुनसक्छ होइन, र आइटीको सेक्टरमा हुने खर्च मात्रै अराउन्ड हामीलाई 2-3 हजार युरोको कुरा गरिरहेछौँ। त्यो चाहिँ हामी बाहिर पब्लिकमा आउँदैनौँ, हामी आफ्नै इन्टरनल सर्कल आइसिसीमा आइएसमा भएको साथीहरूबाट नै त्यसलाई म्यानेज गर्ने भन्ने सोचमा छौँ हामीहरू। एकदमै न्यूनतम खर्चमा, पहिला पहिला भए जस्तो होटलमा लाग्ने खर्च, त्यहाँ गर्ने तडक भडक केही पनि छैन यसपालि, एकदमै न्यूनतम खर्चमा हामीले यो एआरएम तथा विज्ञ सम्मेलनलाई सम्पन्न गर्न गइरहेछौँ। यो चाहिँ हामी पब्लिकमा आउँदैनौँ, यी आइएसका साथीहरूबाट नै म्यानेज गर्दैछौँ यसपालिलाई। यसको लागि अहिले त्यस्तो ठुलो डोनेसन उठाउने कुनै खालको कुरा छैन। अघि अलिकति क्लियर भएन भनेर हाम्रो अध्यक्ष केजिन राईज्यूले एउटा प्रश्न राख्नु भएको थियो, अलिकति क्लियर भएन त्यो प्रश्नको भनेर यहाँ फेरि साथीहरूले के अरे सामाजिक सञ्जालमा पठाउनु भएको छ। जस्तो कि तपाईँले अब विज्ञ सम्मेलनको लागि भनेर कत्रो टिम बनाउनु भयो, अनि कस्ता मान्छे राख्नु भएको छ, त्यहाँ चाहिँ कतिपय मान्छेहरू चाहिँ विभिन्न यस्तै काण्डहरूमा यो अब के भन्ने, अब त्यसलाई त्यही शब्द प्रयोग नगरे पनि नि भनौँ न अलिकति गलत तरिकाको काम कारबाहीहरू गर्ने सन्दर्भहरू, अलिकति कानुनभन्दा बाहिरको काम कारबाही गर्ने सन्दर्भमा मुछिनु भएका साथीहरू पनि तपाईँले समेट्नु भएको छ अरे भन्ने खालको कुराहरू आइरहेको छ। त्यसमा चाहिँ तपाईँले अहिले क्लियर उत्तर दिनु भएन भन्ने कुरा छ, के छ यसमा? हामी अब अर्गनाइजिङ कमिटीमा चाहिँ हामी 4 जना छौँ, मैले कोअर्डिनेट गरिरहेको छु। त्यसै गरी हाम्रो डाक्टर सुनिल शाह युकेबाट हुनुहुन्छ, उहाँ हुनुहुन्छ टिममा। त्यसै गरी हाम्रो डाक्टर बोधराज सुवेदी पोल्यान्डबाट, र चिरञ्जीवी खड्का, डाक्टर चिरञ्जीवी खड्का चेक रिपब्लिक, हामी 4 जना टिममा छौँ। जुन हजुरले अघि केजिन सरले पनि गर्नुभएको जुन कुरा छ, यो कुरामा चाहिँ हामी अनभिज्ञ छौँ, हामीलाई त्यो विषयमा केही पनि थाहा छैन। त्यसमा तपाईँको अरू टिप्पणी रहेन? छैन।
साथीहरू शेरबहादुर सर यहाँको केही क्वेसन बाँकी छ? रवि सर केही छ? म अन्तिममा एक फेरि एउटा क्वेसन हाम्रो राजु अर्यालज्यूलाई नै अब हामीसँग 100 घण्टा पनि कम छ कार्यक्रमको लागि, हामी एकदमै नजिक आइसकेका छौँ। अन्तिममा चाहिँ तपाईहरूले एनसीसीहरूलाई पठाउनु पर्ने जानकारीहरू, तपाईहरूले सार्वजनिक गर्नुपर्ने डकुमेन्टहरू, तपाईँका सेड्युलहरू, यी सबै क्रियाकलापहरू सकिसकेका हुन् अथवा बाँकी नै छन्? ती बाँकी छन् भने कहिलेसम्म हुन्छ होला यस विषयमा केही जानकारी? यो हजुरले एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो रविजी, धेरै धेरै धन्यवाद। मैले अघि नै पनि भनिसकेँ, सेड्युलहरू फाइनल भइसकेका छन्। तर लाइक किनभने हामीले एउटा सेसन चाहिँ हिजो, अब यो मिडियामा पनि भन्नै पर्ने हुन्छ, हिजो मात्रै एउटा थप्नुपर्ने अवस्था आयो। किनभने हामी के छ भने हाम्रो यो ERM तथा नलेज कन्फरेन्समा चाहिँ एकदमै इन्क्लुसिभ बनाएर लिएर जाने हाम्रो मेन उद्देश्य रहेको छ। कोही पनि नछुटुन्, कसैलाई चाहिँ म यसमा यो कुरा चाहिँ मैले राख्न पाए हुन्थ्यो, जेन्युन कुरा राख्न पाए हुन्थ्यो भनेर आउँदाखेरि चाहिँ हामीले उहाँलाई छोडेर उहाँलाई एक्सक्लुड गर्ने हाम्रो सोच छैन। त्यो हिसाबमा चाहिँ सानो सानो कुराहरू चाहिँ अलिकति टेक्निकली मिलाउन पर्ने बाँकी छ, किनभने यो ICC को प्रोग्राम हो हैन। अब हामीले युरोपमा रहेका युरोप रिजनले गरे पनि ICC एटलिस्ट हाम्रो ICC कै एउटा प्रोग्राम भएको हुनाले चाहिँ हामी सबैलाई इन्क्लुसिभ गराएर लान पर्ने हुन्छ। त्यो हिसाबमा चाहिँ हाम्रो सेड्युल रेडी छ, तर एक दुईटा कुराहरू चाहिँ हामीले मिलाउन बाँकी छ। त्यो हिसाबमा आज बेलुका अथवा भोलि बिहानसम्ममा सम्पूर्ण एनसीसीहरूलाई प्रोग्राम सेड्युल सहित हामी आउने नै छौँ। हाम्रो कुन सेसनहरू हुन्छ, कुन सेसनमा को लागि कति टाइम छुट्याइएको छ भन्ने कुरा सबै डिटेल चाहिँ हामी भोलि बिहानसम्ममा, आज बेलुका पनि आउन सक्छ अथवा भोलि बिहान पनि आउन सक्छ। तपाईहरुको पत्रकार सम्मेलन पनि हुँदैछ भन्ने सुनेको थिएँ। हामीले यति नै बेला गर्ने भन्ने चाहिँ घोषणा गरेका छैनौँ, तर अघिल्लो पत्रकार सम्मेलनमा चाहिँ पूर्व सन्ध्यामा एउटा हामी पत्रकार सम्मेलन गर्ने भन्ने चाहिँ बाजा गरेका थियौँ। अब हाम्रो सचिवालयमा छलफल गरेर पक्कै पनि एउटा चाहिँ हामी हाम्रो ERM भन्दा अगाडि एउटा हामी गर्नेछौँ। अनि राजुजी, सरी तपाईँ यहीँ हुँदाखेरि एनसीसीहरूको टाइम चाहिँ कसरी दिनुभएको छ यसमा? एनसीसीहरूको यस्तो छ, किनभने प्राय चाहिँ पहिला चाहिँ लास्टमा राखिन्थ्यो होइन, त्यसरी राख्दाखेरि चाहिँ अलि जस्तो लाग्यो। यति साह्रो वुमेनलाई भयो। हजुर, हामीले यसपालि के गरेका छौँ भने एनसीसी को सेसनलाई चाहिँ अर्कोसँग प्यारलल नगराउने भन्ने सोच हाम्रो साथीहरूमा छलफल भए अनुसार, किनभने ERM मा एनसीसी को छलफल भइरहँदाखेरि कोही व्यक्ति चाहिँ अर्को सेसनमा इन्भल्भ हुने, त्यो पनि नगरौँ, एउटा सिंगल सेसन राख्ने भन्ने सोच बनिसकेपछि, अनि अर्को कुरा चाहिँ वुमेन, हाम्रो वुमेन फोरम पनि मिटिङ पनि हो। त्यो हिसाबले हामीले के गर्यौँ भने ओपनिङ पछाडि कन्टिन्युअसली वुमेनलाई प्रायोरिटी दियौँ, वुमेन सेसनलाई। अनि हाम्रो एनसीसी सेसनलाई चाहिँ कसैसँग नजुदाउने भन्दाखेरि चाहिँ हामीले लास्टमा यसपालि लास्टमा राखेका छौँ। हाम्रो 5:30 देखि सुरु हुन्छ, तर अलिकति लामो समयसम्म छ। पहिलो दिनको कार्यक्रम 9:30 सम्म कार्यक्रम जाँदैछ। 5:30 to 9:30 एनसीसी सेसनलाई एकदमै सिंगल सेसन हुँदैछ एनसीसी को लागि चाहिँ, अन्य सेसनहरू चाहिँ प्यारललमा छन्। ए हस् हस्, थ्यांक यू हजुरको क्वेसनको लागि। मैले यहाँ हजुरलाई मात्रै हैन, सम्पूर्ण एनसीसीहरू र विश्वभरि रहनुभएका एनआरएन साथीहरूलाई चाहिँ प्रश्न पार्न पाएँ। अब डिटेलमा चाहिँ हामी छिटै नै आउनेछौँ। थ्यांक यू राजुजी, हजुरहरूले धेरै कोसिस गरिराख्नु भएको छ, हामीले डेफिनेटली सपोर्ट गर्छौँ हजुरहरूलाई। थ्यांक यू। धन्यवाद राजु सर। केजिन सर, अध्यक्षज्यू तपाईसँग केही प्रश्न छ कि अब हामी सक्नेतिर जाउँ? धन्यवाद। अब हामीले लगभग यो झन्डै 1 घण्टा 50 मिनट भनेको थिएँ मैले, तर यो कुरा गर्दै गएपछि अघि हाम्रो सुरुवातमा नि अलिकति हामीले 3 बजे भनेको थियो, 3:15 तिर मात्रै भयो, अलिकति त्यो भयो। तैपनि अब मलाई लाग्छ हाम्रो डिस्कसनहरू राम्रै भयो होला। अनि अब हामी अन्तिममा छौँ। अहिले हाम्रो अध्यक्षज्यूले कार्यक्रम समापन गर्नुहुनेछ। त्यसभन्दा अगाडि यहाँहरू दुवैजनालाई मेरो के कुरा जिज्ञासा भने, यति कुराकानी त भयो, तर यो चाहिँ कुरा मैले उहाँहरूले पनि सोध्नु भएन अनि मलाई पनि भन्न नै बाँकी रह्यो भन्ने केही छ पुनम गुरुङज्यू तपाईलाई? त्यस्तो केही छैन, तर चाहिँ सबै एनसीसीहरूले चाहिँ आफ्नो तर्फबाट सबैले राम्रो गर्छु भनेर हिँडिरहेको हुन्छ होइन।
मेरो रिक्वेस्ट चाहिँ के भने अब सत्य तथ्य न्युजहरूलाई सबै पत्रकारज्यूहरूले अथवा अनलाइनका साथीहरूले रगिदियो भने चाहिँ सिम्पल जहाँ चाहिँ एउटा नर्मल नेपालीहरूको समको परिवारमा चाहिँ सत्य तथ्य न्युजहरू चाहिँ लगिदियोस् भन्न म चाहन्छु कि जसले कि अब सानो सानो मिसलिडिङ न्युजले गर्दाखेरि चाहिँ म जस्तो एउटा समाजलाई मात्र सेवा गर्छु भनेर हिँडेको एउटा लिडरहरूलाई चाहिँ एफेक्ट पर्न जान्छ होइन। म जस्तो अरू पनि धेरै दाइ भाइहरू छन्, दिदीबहिनीहरू छन् होइन, एउटा समाजलाई टाइम दिएर आएको हो हामी। यस कारणले गर्दा म न्युज लेख्ने आदरणीय पत्रकारज्यूहरू, अनलाइनका साथीहरू, पत्रकार मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सत्य तथ्य न्युज हजुरले गरिराख्नु भएको छ र त्यसैलाई कन्टिन्युज गर्नु र कसैलाई चाहिँ यतिकै अब कसैको पर्सनल इगो, पर्सनल रिसले गर्दाखेरि मान्छेको छवि खसाउने काम त्यो चाहिँ नगरिदिनु होला भन्ने म अनुरोध गर्छु। किनभने वी डोन्ट ह्याभ होइन, यो समाजमा आज छ, म आज छु यो संस्थामा, भोलि हुँदिनँ होइन। यस कारणले गर्दा यो एउटा हामी एउटा जुन सिस्टरहुड, ब्रदरहुड हामी जुन भावना सेयर गर्छौँ यसलाई चाहिँ स्ट्रङ बोन्ड राखिराख्नको लागि चाहिँ यो पनि इम्पोर्टेन्ट छ भन्न चाहन्छु। र थ्याङ्क यू सो मच अध्यक्ष केजिन राईजी, राजकुमारजी, अनि आज यो हामीलाई यो प्लेटफर्म दिनुभयो, तपाईँले यति राम्रो यति धेरै टाइम दिनुभयो। हामी दुवैजना राजुजी अनि अरू सम्पूर्ण पत्रकारहरू जति पनि आज हाम्रो कुरा सुनिदिनु भयो उहाँहरूलाई चाहिँ एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु। र राजु अर्यालजीलाई पनि थ्याङ्क यू सो मच फर प्रोभाइडिङ सो मच प्रोग्रामको विषयमा यति धेरै भनिदिनु भयो। र एनसीसी को तरफ, एनसीसी युके को तरफबाट चाहिँ अग्रिम शुभकामना एन्ड वी विल बी हेल्पिङ यु आउट देयर एन्ड सपोर्टिङ यु एन्ड वी विल टेक फुल्ली सबैमा फुल पार्टिसिपेट गर्छौँ। थ्याङ्क यू। राजु सरलाई केही छ? मेरो त्यही छुट्टी गयो नि त भन्ने कुरा पक्कै पनि म सबभन्दा सम्पूर्ण यहाँ पत्रकार साथीहरूलाई धन्यवाद पहिला चाहिँ। अनि हाम्रो पुनमजीले भन्नुभएकै कुरामा एड गर्दै उहाँले एनसीसीबाट जुन सपोर्ट गर्छु भन्नुभएको छ त्यसको लागि धेरै धेरै एप्रिसिएट गर्न चाहन्छु। हामी एकदमै इआरएम तथा विज्ञ सम्मेलनको पूर्व सन्ध्यामा छौँ। हामीसँग अब धेरै समय छैन, उहाँले अघि रविजीले भन्नुभएको छ 100 घन्टा पनि छैन। अब यसमा यो कार्यक्रमलाई सफल बनाउनको लागि सम्पूर्ण आइसिसीमा हुनुभएका साथीहरू, एनसीसी युरोपमा हुनुभएका साथीहरू, पत्रकारज्यूहरू जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णको सहयोग हामीलाई एकदमै धेरै चाहिन्छ। हजुरहरूले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। अब सहयोग प्रत्यक्ष अप्रत्यक्ष सहयोग सबैले गरिदिनु भयो भने हाम्रो यो इआरएम, हाम्रै यो इआरएम यो रिजनल कमिटीको मात्रै होइन, आइसिसीको मात्रै होइन, सम्पूर्ण एनसीसीहरूको र युरोपमा रहनुभएका सम्पूर्ण एनआरएनहरूको नै हो यो इआरएम भनेको। हामीहरू बिचमा भएका समस्याहरू नै त्यहाँ कुरा हुन्छन् इआरएममा। त्यस्तै गरी विज्ञताको कुरा गर्नु पर्दाखेरि युरोपमै भएका विज्ञ साथीहरूले चाहिँ त्यहाँ आफ्नो विज्ञता प्रस्तुत गर्नुहुनेछ ताकि हामीले नेपालमा आफ्नो मातृभूमिमा लगेर त्यसलाई इम्प्लिमेन्ट गर्न सकौँ, युज गर्न सकौँ। त्यो हिसाबमा चाहिँ सबैले यो हाम्रै प्रोग्राम हो भनेर यसको सम्पूर्ण सफलताको लागि सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै पुनमजीलाई पनि धेरै धेरै धन्यवाद। मैले युकेको विषयमा पनि धेरै कुरा थाहा पाउने मौका पाएँ। म युरोप रिजनल मिटिङको बारेमा पनि अहिलेसम्म बाहिर नआएको कुरा पनि सेयर गर्न पाएँ यही कार्यक्रम मार्फत। हाम्रो यो नेपाल पत्रकार महासङ्घ युरोपले जुन प्रयास गरेको छ, 27औं भाग भन्नुभयो, यहाँसम्म हजुरहरूको लाखौँ लाख श्रृङ्खलाहरू आउन्, त्यसको लागि हजुरहरूलाई धेरै धेरै शुभकामना पनि छ र धन्यवाद पनि। हस्, धन्यवाद राजु सर। यहाँहरू दुइटै हाम्रा अतिथिहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस्तो महत्त्वपूर्ण समय दिइकन यहाँ अहिले इआरएमको सन्दर्भमा अनि आफ्नो एनसीसीको सन्दर्भमा पुनम गुरुङज्यूले त्यहाँको सन्दर्भ सबै सन्दर्भहरूमा जुन महत्त्वपूर्ण विचारहरू राख्नुभयो, आफ्नो धारणाहरू राख्नुभयो र हामी सबै हेर्ने जति हामीलाई यहाँ अहिले हेरिरहनु भएका र भोलि वा पछि पनि हेर्नुहुने हाम्रा जति दर्शक महानुभावहरू हुनुहुन्छ, श्रोता महानुभावहरू हुनुहुन्छ, उहाँहरूले यहाँहरूको माध्यमबाट हाम्रो एनआरएनको मुभमेन्टको सन्दर्भमा, युरोपको एनआरएनको यो प्रतिनिधिमूलक भए पनि युरोपको एनआरएनका गतिविधिहरूका सन्दर्भमा जुन प्रकाश पार्नु भएको छ, यसको लागि म यो
यो सञ्चालकको हिसाबले म चाहिँ अहिले लिस्बनमा छु, राजकुमार थापा पनि धन्यवाद दिन चाहन्छु। र अब हामी यसलाई समअप गर्न लागिरहेका छौँ। म हाम्रा सबै साथीहरू जो सहभागी हुनुहुन्छ, सबै साथीहरू स्पेसली त रवि सरले सबै कुराहरूको जुमहरूको यताउति सबै मिलाउनु भएको छ है। थ्याङ्क यू सबै, फेरि अरू सबै पनि थ्याङ्क यू भन्न चाहन्छु। अनि म हाम्रो आदरणीय अध्यक्ष जसले यो अहिले हाम्रो यो अन्तर्क्रियाको यो हाम्रो चाहिँ बहस कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ, हाम्रो युरोप उहाँसँग चाहिँ नेतृत्व गरिरहनु भएको छ, पत्रकार सबै साथीहरूको यत्रो ठुलो युरोप महादेशकै पत्रकार साथीहरूको नेतृत्व गरिरहनु भएको छ। म अध्यक्ष केजेन राईज्यूलाई यो कार्यक्रम समापन गरिदिनु हुनका लागि अनुरोध गर्दै म बिदा चाहन्छु। केजेन सर प्लिज। धन्यवाद राजकुमार सर, धन्यवाद। यो आगामी केही दिनभित्रै हुन लागेको हाम्रो युरोपियन रिजनल कन्फरेन्सको सन्दर्भमा आज हाम्रो राजु अरियाल सर जो आइसिसी मेम्बर हुनुहुन्छ नर्वेबाट, उहाँलाई हामी नेपाल पत्रकार महासङ्घको तर्फबाट फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी एउटा महिला नेत्री जो चाहिँ एउटा सिङ्गो बेलायत एनआरएनको चाहिँ नेतृत्व गरिरहनु भएको छ, उहाँलाई हाम्रो चाहिँ नेपाल पत्रकार महासङ्घ फेरि पनि धन्यवाद भन्न चाहन्छौँ। बेलायतमा भएका एनसिसीका आफ्ना गतिविधि र यावत कुराहरू उहाँहरूले हामी सामु र सबै सामु पस्किनु भयो, त्यसको लागि फेरि पनि नेपाल पत्रकार महासङ्घको तर्फबाट धन्यवाद भन्न चाहन्छौँ। र हामी आज यो 27औं श्रृङ्खलामा अब यो इआरएम विशेष कार्यक्रममा आइपुगेका छौँ र समापन पनि लगभग भइसकेको छ। र योभन्दा अगाडि हामीले धेरै देशहरू जो चाहिँ युरोपमा रहेका छन् त्यहाँ भएका विभिन्न समस्याहरू, एनआरएनका समस्या, नागरिकका समस्या, नेपालीका समस्या आदि यावत कुरालाई उठाउने प्रयत्न गरेर हामी अगाडि आइरहेका छौँ र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू हामी सञ्चालन गर्दै जानेछौँ। र फेरि पनि यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण युरोपभरिका पत्रकार सहकर्मी, पत्रकार मित्रहरू र अतिथि द्वयलाई म नेपाल पत्रकार महासङ्घ युरोप शाखाको तर्फबाट फेरि पनि धन्यवाद भन्न चाहन्छु। हस् त, फेरि भेटौँला। नमस्कार। Thank you. Thank you so much.